बेला फोनहरूबाट गर्छ। सो अहिले आउँदैछ नि, फोनबाट गरेकै जतिको आउँदैछ। हजुर ओके, सो आज हामी यसरी बोल्दैछ, अलिक क्लियर देख्नु सक्छ तपाईँले भनिकन, अनि माइकमा है त्यो उयसमा क्यामेरामा, सो द्याट तपाईँहरूलाई मजा आओस् भनिकन। तर तर पनि यो कुराले भिन्नता चाहिँ ल्याउँदैन। भिन्नता चाहिँ यीशु ख्रीष्टले ल्याउँछ। अनि यो कुराहरू हुनै पर्छ भन्ने छैन है, स्वर सुन्नै पर्छ भन्ने पनि छैन, तर सुन्नुपर्छ। अन्त हाम्रै आवाज सुनेन भने पवित्र आत्माको आवाज सुन्नै पर्छ, त्यो चाहिँ झन् हो कि होइन भन्नुहोस् त, हात हल्लाइदिनुहोस् त, ठिकै हो? ए ओके, अब सुन्दै हुनुहुन्छ पाराले? ओके, धन्यवाद एकदम। तपाईँहरूले है मलाई स्वागत गर्नुभयो। जतिजनाले यता सेवा होस्ट गर्नुहुन्छ, कतिजना म चिन्छु है, निकैजना। अनि अनिल पनि भाइ पनि रहेछ यता। सो अरूहरू पनि तपाईँहरू हुनुहुन्छ। सो तपाईँलाई यति बेला म केही कुरालाई सेयर गर्छु, जुन कुरा चाहिँ मैले परमप्रभुसँग हिँड्दै गर्दा सिकेको छु। हुन्छ? सो आउनुहोस् हामी सानो प्रार्थना गरौँ, आँखालाई बन्द गरौँ। अनि आँखालाई बन्द गरिकन तपाईँको ध्यान, तपाईँको मन चाहिँ यति बेला पिताकोमा ल्याउनुहोस्। पिताकोमा बाइबलले यो कुरा भनेको रहेछ, यदि कोही परमेश्वरको नजिक आउँछ भने त्यस व्यक्तिले पहिला विश्वास गरोस् परमप्रभु त्यसको अगाडि छ। सो प्रार्थना गर्नुभन्दा पनि अगाडि हामीले विश्वास गर्नुपर्छ कि परमप्रभु अगाडि छ। त्यसको निश्चयतामा आउनुपर्छ। अनि त्यहाँबाट गरेको एउटै लाइनको प्रार्थनाले पनि ठुलो काम हुन्छ। पिता, हामी विश्वास गर्छौँ तपाईँ हाम्रो अगाडि हुनुहुन्छ। हामी विश्वास गर्छौँ तपाईँ जहिले हुनुहुन्छ। म चाहिँ यहाँनिर बोल्नु पऱ्यो नि अचानक प्रार्थना गर्दा मात्रै तपाईँ आइदिएको होइन, तर तपाईँ जहिले हाम्रो अगाडि एक एकजनाको अगाडि हुनुहुन्छ। जहीँ पनि तपाईँ हुनुहुन्छ। अनि अहिले हामी तपाईँलाई हेर्छौँ अनि भन्छौँ हामी जान्दैनौँ, हामी सक्दैनौँ, म जान्दिनँ प्रभु यीशु, म सक्दिनँ, मलाई आउँदैन। तर मसँग तपाईँ हुनुहुन्छ, जसलाई आउँछ, जसले जान्छ, जसले सक्छ। प्रभु यीशु, यति बेला म तपाईँलाई सहायता माग्छु। पवित्र आत्मा सहायता गर्नुहोस् मलाई अनि सबैजनालाई, सुन्नेहरूलाई। आजको यो प्रभु फेलोसिपबाट यीशु ख्रीष्ट हामी तपाईँलाई हेर्नलाई, चिन्नलाई अनुग्रह गर्नुहोस्। धन्यवाद सबै कुराहरूलाई यीशु ख्रीष्ट तपाईँको नाममा, आमेन। ओके, अस्तिको हप्ता तपाईँहरू हुनुहुन्थ्यो? हात उठाइदिनुहोस् त। अस्ति सत्य हुँदा कतिजना जस्तो थिएछ हौ? 2-3 जना मात्रै थियो कि हौ? ए निकै हुनुहुन्थेछ। ओके, सत्य हुँदा तपाईँहरू थियो। सत्यले सिरिजमा बोल्यो है, एउटा 2टा 3टा गरेर। अब उसले के बोल्यो चाहिँ मलाई याद छैन, तर सिरिजमा बोल्दै थियो। हामी कुरा गर्छ है, बात मारिरहन्छ। अनि म पनि तपाईँसँग यता ब्रदरले भनेको जस्तो है, ब्रदर होस्टहरूले उहाँले भन्नुभयो कि सिरिजमा केही हप्तासम्म केही कुरालाई हामी परमेश्वरको बारेमा हामी सिकौँ, परमेश्वरलाई खोजौँ भनिकन। सो म तपाईँलाई फर्स्ट के भन्छु भने, म तपाईँलाई जे भन्न गइरहेको छु आजको वचन, म बादमा पनि अर्को हप्ता पनि अर्को हप्ता 3 खेप जस्तो तपाईँहरूको बिचमा हुन्छु है। अनि म के भन्छु भने, तपाईँहरूसँग बसेर जुन चाहिँ परमप्रभुले काम गर्दैछ अलरेडी तपाईँहरूको जीवनमा, त्यसको चाहिँ मलाई भागीदार परमप्रभुले बनाउनु भएको छ, त्यसको पाठ। अनि त्यो चाहिँ मेरो लागि योग्यको यो होइन कि म चाहिँ बोल्नु पाउँछु, तपाईँ सुन्नुहुन्छ अनि मलाई मजा आउँछ, होइन यो कुरा। तर कुरा चाहिँ के भने, सबैमा परमेश्वरले काम गर्दैछ। तर हामी जस्तोलाई चाहिँ, तुच्छलाई चाहिँ परमेश्वरले छान्नुभयो परमेश्वरको कामको केही हिस्सा हुनलाई। सो होस्टहरूलाई पनि परमेश्वरले छान्नुभयो, वर्सिपरहरूलाई पनि, कि परमप्रभुको एउटा ठुलो राज्यको एउटा हिस्साको एउटा सानो भाग परमप्रभुले हामीलाई बनाउनुहुन्छ। सो तपाईँ त्यो भाग सुनेर हुनसक्छ, बसेर हुनसक्छ, आएर हुनसक्छ है, कोही बेला अरूलाई आराधनामा लिड गरेर हुनसक्छ, होस्ट गरेर हुनसक्छ, या तपाईँले बोलेर हुनसक्छ। सो यो पालि चाहिँ म तपाईँसँग बोलिकन त्यसको भाग हुँदैछु। हुन्छ? सो मजाले सुन्नुहोस्। यो आज बोलेको कुरा चाहिँ अर्को पालि त्यसको बादसँग चाहिँ यो जोडिएको छ।
सो आज हामी त्यति लामो नहोला, तर के चाहिँ भन्नु खोजेको, अलिकति पवित्र आत्मालाई सहायता माग्नुहोस्। सुन्दा सुन्दा परमप्रभुले तपाईँलाई बुझ्नलाई सहायता गर्नुहोस् भनिकन तपाईँ भन्नुहोस् पवित्र आत्मालाई, हुन्छ? ओके, म फर्स्ट योबाट सुरु गर्न चाहन्छु। अनि के हो भन्छ, यीशु ख्रीष्ट हुनुहुन्छ भिन्नता चाहिँ। भिन्नता चाहिँ कोही मान्छे होइन, कसैले गरेको सेवाकाई होइन। भिन्नता चाहिँ तपाईँ होइन, म होइन। भिन्नता चाहिँ नि हामी बिचको जोइसुकै मान्छे, त्यो मान्छे पनि होइन, परमप्रभुसँग पुरा बस्छ भने पनि भिन्नता चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। यहाँनिर हामी सबै इक्वल छ। पहिला एकैजना माथि छ, यीशु ख्रीष्ट। यो कुरा हामी बुझिकन हामीले सुरु गऱ्यो भने अर्को हप्ता त्यसको बादमा पनि एउटा सिरिजमा मजाको कङ्क्रिट कुरा हामीले बुझ्न सक्छौँ। अनि त्यसको लागि मैले पनि परमेश्वरलाई खोज्नुपर्छ। यो होइन कि मैले बनाएर ल्याएको छु भन्छु है नोटबुकबाट, होइन क्या। मलाई याद छैन म के भन्नु क्या। मैले अघि यस्तो भर्खर म ढिलो भएँ है, किनभने अर्को ठाउँमा युथहरू थियो है, मजा मजाको भाइ बहिनीहरू चाहिँ एकदम गीत पनि त्यस्तै गाउने, स्वर क्या मिठो है, उयो के भन्छ टेस्टोमनी त्यस ओभर भन्ने। अनि त्यहाँनिर मैले सेयर गरेँ, मजा आयो उनीहरूसँग बोलिसकेर तपाईँहरूसँग आएँ, तपाईँहरूसँग बसेर यीशु प्रभुलाई खोज्नुलाई। अनि खासमा भन्नुपर्दा मलाई के भन्नुपर्छ याद छैन, त्यही धेरैचोटि याद हुनु पनि पर्दैन, बुझ्नु। त्यही कारण नोटबुक छैन। 3 हप्ता जस्तो सिरिज हामी जान्छौँ, तर यो नोटबुकबाट किताबबाट पाएको कुराहरू होइन, यो त युट्युबबाट पाएको कुरा, अरूकोबाट सुनेको कुरा होइन। तर म चाहिँ के कुरालाई विश्वास गर्छु भने परमप्रभु परमेश्वरले चाहिँ एउटा मान्छेलाई चाहन्छ जो चाहिँ परमेश्वरसँग जहिले हिँड्छ, जहिले परमेश्वरसँग हिँड्छ, हरेक दिन। मजाको दिन हुँदा पनि हिँडेको, मजाको दिन नहुँदा नि हिँडेको। अहिले यहाँनिर है सिस्टर हुनुहुन्छ होला है, अन्जुली राई, उहाँ जस्तो के हो, हिँड्दैछ तर पनि प्रभुसँगै क्या हो। कतिजना बसिरहेछ तर पनि प्रभुसँग, कतिजनाको समस्या आइरहेको होला तर पनि हरेक दिन प्रभुसँग, कतिजनाको समस्या छैन होला प्रभुसँग। सो म चाहिँ के विश्वास गर्छु नि, परमेश्वरसँगको हिराइलाई म विश्वास गर्छु। अन्त परमेश्वरले पनि के चाहनु हुँदै रहेछ पाठमा भनेको छ, परमप्रभुले तिमीबाट चाहिँ डरलाग्दो बलिदान चाहिँदैन। 1000 पशु परमप्रभुको लागि मारेर है पैसा दिएर प्रभुको लागि गरेको, न त परमप्रभुले तिमीबाट चाहिँ एउटा भद्रक्षको तेल है नदी झै, एउटा बोतलको होइन, नदी झै भद्रक्षको तेल चाहिँ परमेश्वरको लागि दिएको, परमेश्वरको खुट्टामा, त्यो पनि चाहँदैन। तर परमप्रभुले चाहिँ के चाहिँ चाहन्छ होला, मलाई केमा भनेछ, परमप्रभुले चाहेको कुरा चाहिँ साधारण छ भनेछ इङ्ग्लिस बाइबलमा, सिम्पल छ। नम्बर 1, तिमीहरू सही कुरालाई के गर्नु भनेछ, धार्मिकतामा हिँड्नु भनेछ। सही कुरा गर्नु, मनले जे लागेको त्यो कुरा होइन, तर सही चाहिँ के छ त्यो गर्नु भनेछ। मनले त म पनि मान्छे, मलाई यस्तो भन्नु मन लाग्छ नि, म आज सेयर गर्दैछु, म चाहिँ सिकाउने हो है, म अलिक मन त त्यस्तै त हो मान्छे, कहाँ सिकाएँ, तर होइन, सही होइन त्यो चाहिँ। बाइबलले चाहिँ के भन्छ, सबैजना इक्वल छ, सबैजना एउटै हो। यीशु ख्रीष्टमा छ भने चाहिँ यहुदी जाति अनि अर्को गैर यहुदी पनि एउटै हो, नर र नारी पनि एउटै हो। यीशु ख्रीष्टमा छ भने चाहिँ बाइबलले के भनेछ, शिक्षित अशिक्षित पनि एउटै हो, बुढा या जवान पनि एउटै हो। परमेश्वरको लागि भयङ्कर काम गरेको होला, एउटा भर्खर आज नै ग्रहण गरेको होला, परमेश्वरको लागि एउटै हो। भिन्नता हामी माथि तल छैन, तर माथि चाहिँ एकजना मात्रै छ, यीशु ख्रीष्ट हुनुहुन्छ। ओके, सो यो कुरालाई हामीले यहाँनिर अनि यसमा चाहिँ भिन्नता चाहिँ यीशु ख्रीष्ट अरू कोही पनि होइन। सो त्यही कारण म के विश्वास गर्छु भने चाहिँ यीशु ख्रीष्टसँग हिँड्ने विश्वास गर्छु हरेक दिन। कोही बेला मजाको दिन हुन्छ, कोही बेला गाह्रो दिन हुन्छ। तपाईँकै जीवनमा कोही बेला प्रार्थना गर्नुहुन्छ, कोही बेला गर्नु गाह्रो पर्छ, कोही बेला है तपाईँ बाइबल पढ्नुहुन्छ, कोही बेला बाइबल पढ्ने टाइम नपाएको जस्तो हुन्छ है। कोही बेला तपाईँ अरूलाई चङ्गाइको लागि प्रार्थना गर्नु जानु मन लाग्छ, कोही बेला है त्यो जानै मनै लाग्दैन। याद गरेको त्यो चाहिँ हामी मान्छे हो, हामी परिवर्तन हुन्छौँ, तर ख्रीष्ट चाहिँ कहिले पनि परिवर्तन हुनुहुन्न। परमप्रभुको प्रेम चाहिँ कहिले पनि चेन्ज हुँदैन, कन्स्ट्यान्ट छ। हाम्रो प्रेम भन्ने कुरा चाहिँ माथि तल हुन्छ। हामी चाहिँ आज किस खाइदिन्छ प्रभुलाई, प्रभु म तपाईँलाई किस खान्छु, आई लभ यु गीत पनि गाइदिन्छ क्या।
प्रेम गर्छु म प्रेम गर्छु भन्ने गीतहरू है, अनि प्रभुसँग नाचेर पसिना सरी भएर है पायो भने किस पनि खाइदिन्छौ। अनि त्यो किस खाएर चाहिँ एकछिनमा चाहिँ फेरि परमेश्वरसँग चाहिँ बस्दैनौ। यहुदा स्कृतिले पनि एकछिन चाहिँ किस खाइदिएको थियो नि। यहुदा स्कृतिले एकछिन चाहिँ आई लभ यु भनेर किस खाइदिएको थियो, बादमा त आउनै छैन यीशुकोमा त। भाग्यको यीशुको उपस्थितिमा त आएको होइन पो रहेछ। तर अचानक है सबले आई लभ यु भन्दा आई लभ यु भनी पठाएको रहेछ। अचानक अरूकै कुरामा प्रेरित भएर पो यीशुलाई माया गर्छु भनेको रहेछ। अचानक प्रभुलाई पछ्या भने के पाउँछु भनेर पछ्याएको रहेछ। यीशुलाई चुम्बन गर्यो भने चाहिँ पैसा पाउँछु भनेर पो है चाँदीको सिक्का पाउँछ भनेर गरेको रहेछ। सो ए सुन्दै हुनुहुन्छ? ओके, सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ नि है? हजुर। ए नेट अलिकति डिस्टर्ब रहेछ यता कि, एकदमै माफ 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 साउन्डै छैन। दाजु म्युट भयो तपाईको। फेरि दाजु तपाईको म्युट भयो। फेरि दाजु मेरो आवाज सुन्दै हुनुहुन्छ? तपाईको म्युट भयो। होस्टले अनम्युट गरिदिनुस् न। मलाई म्युट गर्दैछ होस्टले, अनि म फोनमा उयो गरेँ ल है, केही हुन नि छोड्दै केही होस्टले मलाई म्युट गरेछ कि, त्यहाँबाट होस्टले म्युट गर्यो भनिकन। हजुर ठिकै छ। एकदमै सरी दाजु, किनकि तपाईकोमा म यताबाटै खोल्छु है ल, एकैछिन मलाई टाइम दिनुहोस् ल, 30 सेकेन्ड। ओके ओके। त्यहाँबाट अनम्युट भयो। अब होस्ट वुड लाइक टु अनम्युट। दुईवटा है, ठिकै छ, म छोड्दै उयो भाइ। होस् सिम्पल के भनेको थिएँ नि योबाट है। केही छैन, नि
ल अब देख्नुभयो मलाई, सुन्नुभयो है? ओके, राम्रै रहेछ। हामीले राम्रो गर्नु खोजेको थियो, झन् साह्रो पो भएछ है। अनि उताबाट नि म्युट भएछ, के भएछ। एनिवेज म तपाईँलाई एउटा कुरा भन्दैछु, अनि त्यो चाहिँ के हो भने भिन्नता चाहिँ यीशु प्रभु हुनुहुन्छ। अनि यो यस्तो पाराले हामीले हेर्नुपर्छ लाइफलाई। यो गयो है, उयो बन्द गरिदेऊ न, यो गयो होइन, इन्टरनेट गयो, मैले बोल्नु पाइनँ, या तपाईँले अब अचानक अन्तिम दिन आएर इन्टरनेटै सबै अफ भयो, इन्टरनेटै अफ भयो, तपाईँकोलाई भेटेन भने पनि खासमा चाहिँ केही पनि हुँदैन। एकजना मान्छे चाहिँ चाहिन्छ हामीलाई, यीशु प्रभु। हामीलाई चाहिँ स्पिकर चाहिँदैन, हामीलाई चाहिँ वर्शिप लिड गराउने मान्छे चाहिँदैन, खासमा हामीलाई एकजना मान्छे चाहिँ भयो भने पुग्छ, यीशु ख्रीष्ट। सो म तपाईँलाई यही कुरा भन्छु, कतिवटा कुरा चाहिँ मैले भनेर नि बुझ्दैन खासमा, कतिवटा कुरा आज मैले जे तपाईँलाई भन्छु नि यो यसरी बुझ्ने कुराहरू होइन प्रभुको कुरा चाहिँ, तर प्रभुको कुरा चाहिँ परमेश्वरले नै बुझाउने कुरा रहेछ। म प्रभुसँग हिँड्नुमा विश्वास गर्छु है, प्रभुसँग हिँड्नेमा विश्वास गर्छु नि हरेक दिन। अनि म के विश्वास गर्छु, त्यो हिँडेकोबाट चाहिँ मैले नै सुनेर सिकेको चाहिँ म सेयर गर्छु। त्यो म युट्युबबाट है त्यो लेखेर किताब पढेर सेयर गर्ने म त्यति साह्रो उयो गर्दिनँ, किनभने त्यो गाह्रो पर्छ, हेरिरहनु पर्छ है, बिर्सिन्छ। सो अहिले चाहिँ सजिलो छ, प्रभुले मलाई कहिले न कहिले बोलेको कुरा भन्नु त हो होइन। तपाईँलाई चाहिँ सञ्जय भन्ने दाजुले चाहिँ त्यस्तो भनेको थियो अरे कहिले, भाइ तिमीले दामी लगाएको थियो त्यो प्यान्ट भने त्यो बिर्सिन्छ। सञ्जय भन्ने दाजुले के भनेको थियो भने त 15 वर्ष बाद पनि भन्छ नि, भाइले प्यान्ट दामी लगाएको थियो भन्यो भनेर, बुझ्नुभयो नि। अनि मेन कुरा चाहिँ परमेश्वरबाट सुन्नु हो। अनि हरेक दिनको हिँडाइमा परमेश्वरबाट सुनेको छ भने चाहिँ के हुन्छ भन्नुहोस् त, हामी कहिले पनि बिर्सिँदैनौँ त्यो कुरा हामी भन्नु सक्छौँ। सो त्यही कारण म तपाईँलाई कन्फ्युज गर्छु सिधै, म के बोल्छु मलाई याद छैन है याद हुनु पनि पर्दैन, तर भरोसा चाहिँ मैले गर्नुपर्छ यीशु ख्रीष्टमा। त्यस्तो जीवन चाहिँ धेरैचोटि यो कोभिड-19 के हो याद हुँदैन, याद हुनु पनि पर्दैन। कोही बेला है भविष्यमा पैसा हुन्छ कि हुँदैन याद हुँदैन, याद हुनु पनि पर्दैन। कतिजनाको है बिहा गर्ने टाइम आइसक्यो होला होइन, बिहा गर्ने केटा पनि छैन होला, केटी को होला है, याद हुनु पनि पर्दैन खासमा कोलाई बिहा गर्ने हो मैले। खासमा कति बेला चाहिँ भरोसा गर्नुपर्छ प्रभुमा क्या। अनि आज म तपाईँलाई जे भन्दैछु पुरा भरोसा गरेर बोल्दैछु कि प्रभुले नै बिचमा दिन्छ, प्रभुले बोल्छ, मेरो मुखमा जे ल्याइदिन्छ। मलाई याद छैन म कहाँ कहाँ जान्छु, तर प्रभुले लान्छ भन्ने कुरालाई म भरोसा गर्छु। ओके, सो म तपाईँलाई के भन्छु भने पहिला कुरा चाहिँ मान्छेले सिकाएर केही पनि सिक्दैन, मान्छेले सिकाएर केही सिक्दैन, तर मान्छेले बोल्दा तपाईँले जति पनि सिकेको छ त्यो चाहिँ मान्छेको कारणले गर्दा सिकेको होइन, तर परम प्रभुले तपाईँलाई सिकाउनु भएको। मान्छे त यहाँबाट बोल्छ अहिले म बोलेको जस्तो, तर त्यसको बिचमा पनि एउटा आवाज तपाईँ भित्र आउँछ, अनि त्यो आवाज चाहिँ पवित्र आत्माको आवाज हो। अनि म बोलेर सिकाएको होइन, तर म बोलेकोबाट चाहिँ एक दुईवटा शब्द तपाईँमा लान्छ, जुन कुरा तपाईँले सिक्नुपर्छ त्यो चाहिँ पवित्र आत्माले सिकाएको। बुझ्दै हुनुहुन्छ? सो पवित्र आत्माले सिकाउनुहुन्छ, परमप्रभुले सिकाउनुहुन्छ। यीशु ख्रीष्टलाई कहिले पनि हामी बलले खोज्नु सक्दैनौँ। यीशु ख्रीष्टलाई हामी चिन्नुमा हामी साँच्चै नै चिन्नुपर्छ। हामी यीशु ख्रीष्टलाई हामी है बुझ्नुपर्छ, तर बलले बुझ्नु सक्दैनौँ, बलले चिन्नु सक्दैनौँ, हाम्रो प्रयासले हुँदैन। तर यीशु ख्रीष्टलाई चिन्नु चाहिँ यीशु ख्रीष्टले नै प्रकट गर्नुपर्छ हामीलाई। यीशु ख्रीष्टले नै प्रकट गर्नुपर्छ उहाँको कतिवटा हृदयको कुराहरूलाई। सो म तपाईँलाई भन्छु, तपाईँहरू धन्यको जीवनको कहिले न कहिले परमप्रभुले आफैलाई तपाईँ कहाँ प्रकट भयो अनि तपाईँले ग्रहण गर्नुभयो यीशुलाई। क्यादमी मान्छेले प्रकट गरेको होइन तपाईँलाई, परमप्रभु आफैले तपाईँलाई प्रकट गरेको परमप्रभु को हुनुहुन्छ। त्यही कारण परमप्रभुले भन्नुहुन्छ बाइबलमा, तपाईँहरू चाहिँ चुनिएको हो, तपाईँलाई छाने आफूलाई प्रकट गर्नलाई। बुझ्नुभयो नि है, तपाईँहरू चाहिँ अलग गरिएको कारण परमेश्वरले छान्नुभयो। सो म यो भन्नेको जस्तो लाग्यो। अनि यहाँबाट हामी गरौँ है लुका 18:34, लुका 18:34। अनि यहाँनिर चाहिँ के लेखेको रहेछ भने इङ्ग्लिस बाइबलमा यीशु प्रभु माथि बोल्नु भएको छ है। माथि यीशु प्रभु बोल्यो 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 है चेलाहरूसँग, अरूसँग। यीशु प्रभुले के बोलेको छ भने चाहिँ यस्तो बोलेको छ चेलाहरूसँग, सुन म चाहिँ यरुसलेममा जाँदैछु
जहाँनिर चाहिँ अगमवक्ताहरूले पहिला भनिसकेको थियो म त्यहाँ जानुपर्छ अनि यो चाहिँ पुरा हुन्छ। अनि म चाहिँ रोमीहरूको हातमा चाहिँ के हुन्छु, पर्नेछु अनि म चाहिँ गिल्ला हुनेछ, मलाई गिल्ला गर्नेछ अनि मलाई शरम लाग्दो व्यवहार गर्नेछ रोमीहरूले मसँग, अनि तिनीहरूले मलाई थुकिदिनेछ, गिल्ला शरम अनि थुकाइ मैले खान्छु भने। अनि त्यति मात्रै होइन, दे विल फ्लग हिम, अनि उनीहरूले चाहिँ हिर्काउने छ है, विप्सले त्यो हिर्काउने, त्यो मासु निकाल्ने, त्यो कतिवटा कोर्राले हिर्काउने छ, डन्ठाले हिर्काउने छ। त्यति मात्रै होइन, अनि उसले मारी पनि दिन्छ भने, रोमीहरूले मारी पनि दिन्छ, तर तेस्रो दिनमा ऊ फेरि पनि बौरी उठ्नेछ भने यीशु प्रभुले आफ्नै बारेमा भन्दै थियो चेलाहरूलाई। कस्तो मजाको है, यस्तो हुन्छ यस्तो हुन्छ, बौरी उठ्छ। तर त्यसको तल अब पढ्नुहोस् है, अब यहाँ छ रहस्य 34। बट दे डिडन्ट अन्डरस्ट्यान्ड एनी अफ दिस, तर उनीहरूले केही पनि बुझेन भन्दैछ ईश्वर बोलेको। चेलाहरू जस्तो मान्छेले है, पत्रुस, यूहन्ना है, अरू को छ, याकुबहरूले केही पनि बुझेन। यीशु प्रभुकै भाइ पनि थियो, केही पनि बुझेन। दे डिडन्ट अन्डरस्ट्यान्ड एनी अफ दिस, द सिग्निफिकेन्स अफ हिज वर्ड्स वेयर हिडन फ्रम देम। यो वचनको रहस्य चाहिँ उनीहरूबाट के गरेको थियो, लुकाइएको थियो भनेको छ। एन्ड दे फेल टु ग्रास्प वाट ही वाज टकिङ। अनि यीशु प्रभुले चाहिँ के भन्दै थियो त्यसलाई चाहिँ पक्रिनु नै सकेन। बुझ्नुभयो? सो यहाँ कस्तो मजाको कुरा छ। अनि माथि चाहिँ यीशु प्रभु के हुन्छ भने चेलालाई भरे त लास्टमा त के भएछ, केही पनि बुझेन पो रहेछ। यीशु प्रभु बोलेको त बुझेन मान्छेले, चेलाहरूले। हामी बोलेको पनि नबुझ्नु सक्ला। अस्ति सत्य 3 खेप आएर बोल्यो, त कतिले बुझ्दै नबुझ्नु नि सक्ला। बुझ्नुभयो? त्यही कारण हामीले चाहिँ बुझाउनु खोज्दै हुँदैन। हामी बुझाउने मान्छेले परमप्रभुमा भर गर्नुपर्छ कि परमप्रभुले बुझाउँछ भनेर। म पहिलातिर पनि बोल्थेँ यस्तो जुममा, अरूमा, अरूले डिस्टर्ब गर्दै गर्दा है, डिस्ट्र्याक्ट भएर ला बुझेन मान्छेले के गरेको सम्झिथे। जब मैले बादमा बुझेँ म त बुझाउने होइन रहेछ, मेरो बलमा परमप्रभु पो बुझाउने रहेछ। यस्तो खालको लाइफ चाहिँ अहिले नै जुम अफ भयो, इन्टरनेट अफ भयो भने पनि परमप्रभुले तपाईँलाई बुझाउँछ जे चाहिँ बुझ्नुपर्छ। खासमा यो चाहिँ मैबाट बुझ्नुपर्छ भन्ने छैन। यो सेवाबाट परमप्रभुले तपाईँलाई धेरै माया गर्छ कि उहाँले तपाईँलाई झुटमा पर्नु दिँदैन, नबुझेको कुरा त्यतिकै बस्नु दिँदैन। तर बिस्तारै बिस्तारै परमप्रभुले बुझाउँछ। एउटा बाउले है नानीलाई एकै खेपमा सिकाउँदैन, बिस्तारै बिस्तारै सिकाएछ है, सिकाउँछ नानीले। तर नानीले चाहिँ एउटा कुरा चाहिँ गर्नुपर्छ, भर चाहिँ बाउमाथि गर्नुपर्छ, मान्छेमाथि होइन। सो म यो कुरा भन्छु, भर यति बेला पनि परमेश्वरमा गरौँ हामी। यो 3 हप्ताको सिरिजमा परमप्रभुले नै सिकाउँछ, हामीले होइन। सो यहाँनिर के भन्छ, यीशु प्रभु बोल्दा त बुझेन। त्यसको तल भनेको छ यो वचनको रहस्य, यो वचनको नि सिग्निफिकेन्स, अर्थ चाहिँ उनीहरूबाट लुकाएको थियो। के गरेको थियो, उनीहरूबाट लुकाएको थियो। एन्ड दे फेल टु ग्रास्प, अनि उनीहरूले चाहिँ पक्रिनु सकेन यीशुले के भन्दै थियो। म तपाईँलाई एउटा कुरा भनिदिउँ, अनि त्यो चाहिँ के हो भने यीशु प्रभुलाई नै हामी चिन्नु सक्दैन हाम्रो बलले। यस्तै हुन्छ, हामी बुझ्नु सक्दैन हाम्रो दिमागले। तर कसले चाहिँ चिनाउँछ हामीलाई, कसले त बुझाउँछ हामीलाई। यति साह्रो परमप्रभुले हामीलाई माया गर्नुहुन्छ है। यहाँनिर होला उयसमा पो होला, मत्तीमा यहाँनिर यस्तो लेखेको छ, तपाईँले पल्टाउन सक्नुहुन्छ। कहाँ गयो पत्रुसको त, मत्तीमै त होला होइन, 17 मा होला, कहाँनिर हो? मत्तीमै त रहेछ। नै प्रभुले सिकाउनै भएको होला योबाट पनि है। कहाँनिर त्यो एउटा छ नि, मत्ती 18 को 18 मा होइन,
तिमीहरूले जे संसारमा बाँध्छौ त्यो बाँधिन्छ भन्ने भर्स त कुन चाहिँ भयो 18:18 मा हो ए ओके 18:18 मा रहेछ यो चाहिँ पत्रुसलाई भनेको हो नि त है प्रभुले ओके ए 16 मा पो होला त हौ 16 मा रहेछ ओके खासमा चाहिँ यस्तो अब मलाई चाहिँ कस्तो लाग्छ रियल लाइफ चाहिँ यस्तो रियल लाइफमा छैन तपाईको लाइट छैन क्यामेरा छैन रियल लाइफमा रियल लाइफ चाहिँ यस्तै हो रियल लाइफ चाहिँ जहिले मजा आउँदैन तर पनि निर्णय गर्नुपर्छ यीशुलाई विश्वास गर्नु यीशुलाई माया गर्नु यीशुसँग हिँडिरहनु रियल लाइफमा यसरी भेट आउँदैन भर्सहरू पनि कोही बेला के हो कोही बेला भनेको जस्तो हुँदैन रियल लाइफमा अघि हामीले माइकहरू जोडे त्यो रियल लाइफमा चाहिँ हुँदैन माइक खास जीवनमा माइक हुने भए त माइकसँगै जन्मिनु पर्थ्यो नि त होइन हुँदैन रियल लाइफमा चाहिँ एकजना चाहिँ हुन्छ यीशु ख्रीष्ट हुन्छ सो त्यही कारण योबाट म त सिक्ने उयो लाग्छ सबै के हो अनि अर्कै खालको बुझ्छु म यसलाई रोकेर यो भन्नु नदिएको पनि खासमा प्रभुले केही बुझाउनै खोजिरहेको हुन्छ मत्ती 18:18 मा जे बाँध्छौ त्यो बाँधौला भन्ने छ जस्तो लाग्यो तर 16 मा पनि यही कुरा लेखेछ 16 मा के लेखेछ भने 16:13 मा भनेको छ यीशु प्रभु चाहिँ सिजरिया भन्ने ठाउँमा आउनुभयो अनि यीशु प्रभुले चेलाहरूलाई सोध्नुभयो कि तिमीहरू मलाई के भनेर चिन्छौ मानिसको पुत्रलाई तिमीहरू के भनेर चिन्छौ आफूलाई भन्दै थियो तिमीहरू मलाई को भनेर चिन्छौ 14 मा भनेको छ तपाईले हेर्नुभयो भने वेल उनीहरूले यसरी रिप्लाई दियो कतिले तपाईलाई बप्तिस्मा दिने यूहन्ना भन्छ कतिले तपाईलाई एलिया भन्दैछ अरूले तपाईलाई यर्मिया भन्दैछ या त तपाईँ कुनै एउटा अगमवक्ता भन्दैछ भन्यो चेलाहरूले अरूहरूले म को भनेर तिमीहरू भन्छौ भन्दा चाहिँ तपाईँ एलिया होला बप्तिस्मा दिने त्यति बेला यीशु प्रभुले भन्यो ओके तर तिम्रो लागि चाहिँ म को हो भनेछ तिम्रो लागि चाहिँ म को हो सो म तपाईँलाई यहाँनिर रोकिन चाहन्छु अनि तपाईँलाई परमप्रभुले जहिले सोध्छ एउटा कुरा अनि त्यो चाहिँ के हो भने तिम्रो लागि चाहिँ म को हो भनेर सोध्छ तिम्रो आप्पाको लागि तिम्रो आमाको लागि म को होइन तिम्रो चर्चको लागि म को होइन तर तिम्रो लागि म को हो किनभने परमप्रभु चाहिँ निजी हुन चाहन्छ हामीसँग मान्छेसँग यति साह्रो पर्सनल हुन चाहन्छ माया गर्छ खासमा यो चाहिँ के हो भने एउटा ईश्वर जसले चाहिँ मानिससँग माया गर्छ अनि त्यो ईश्वर जसले चाहिँ मानिसको मायाको खोजी गर्छ त्यो कुरा चाहिँ खासमा बाइबल डल्लै यो डल्लै संसारै त्यो खासमा अहिले हामी जे भइरहेछ अनि यहाँनिर भन्दैछ तिमी चाहिँ मलाई को भनेर भन्छौ किताब पढेर तिमीले को हो भनेर चिनेको होइन अरूकोबाट सुनेको होइन है अरू सेवककोबाट सुनेर प्रभु यो हो चङ्गाइकर्ता भनेको होइन तर तिम्रो हृदयभित्र चाहिँ म को हो तिम्रो लागि भनेर सोध्दैछ क्या त्यति बेला सिमोनले भन्यो पत्रुसले तपाईँ चाहिँ मसाया हुनुहुन्छ सन अफ द लिभिङ गड परमप्रभुको पुत्र अनि यीशु प्रभुले भन्नुभयो धन्य हो सिमोन तिमी कारण यो कुरा चाहिँ पिता जो स्वर्गीयमा हुनुहुन्छ उहाँले तिमीलाई प्रकट गर्यो यो कुरा चाहिँ तिमीले कुनै मानिसबाट सिकेनौ भनेछ बुझ्नुभयो 17 तपाईँको नेपालीमा पनि त्यही लेखेको होला रगत र मासुले प्रकट गरेन तिमी धन्यको हो कारण तिमीलाई पिताले प्रकट गर्यो त्यही कारण म तपाईँलाई भन्छु फर्स्ट तपाईँले यीशु मुक्तिदाता भनेर चिन्नु भएको छ तपाईँहरू धन्यको हुनुहुन्छ खासमा अनि यो चाहिँ पिताले तपाईँलाई प्रकट गरेको कोही पनि यहाँनिर चाहिँ हौरे है श्राप कोही पनि यहाँनिर चाहिँ है त्यो एउटा घरलाई बिगार्ने कस कोही पनि यहाँनिर चाहिँ अरूलाई सताउने मान्छेहरू होइन तर यहाँनिर चाहिँ धन्यकोहरू हो तपाईँ जतिजना यहाँ हुनुहुन्छ कारण पिताले चाहिँ तपाईँलाई प्रकट गर्ने निर्णय गर्यो पुत्र यीशु ख्रीष्ट ओके सो त्यसको तल भनेछ ओके तिम्रो नाम अब के हुन्छ पत्रुस हुन्छ जुन चाहिँ चट्टानमाथि म मण्डली स्थापित गर्छु नरकुण्डाले तिमी माथि विजय पर्ने छैन है अनि स्वर्गको चाबी दिन्छु राज्यको तिमीले जे बाँध्छौ त्यो बाँधिन्छ जे खोल्छौ त्यो खोलिन्छ भनेर भन्यो ओके यहाँ पनि लेख्छ जे बाँध्छ त्यो बाँधिन्छ जे खोलिन्छ त्यो खोलिन्छ यो कथाबाट म तपाईँलाई कहाँनिर ध्यान ल्याउन चाहन्छु भने नम्बर 1 कुरा चाहिँ के हो भने परमप्रभुले हामीलाई
पर्सनली चिनेको चाहन्छ, व्यक्तिगत चिनेको चाहन्छ। फल्ना फल्नाले भनेको भनेर होइन, फल्ना फल्नाकोबाट सिकेको भनेको होइन, फल्ना फल्नामा भर परेको होइन, तर तिम्रो लागि चाहिँ म को, यति माया गर्छ प्रभुले। अनि कतिले चाहिँ भन्यो चेलाले, उनीहरूले फल्ना फल्नाहरूले चाहिँ तपाईँलाई एलिया भन्दैछ, फल्ना फल्नाहरूले चाहिँ तपाईँलाई बप्तिस्मा दिने यूहन्ना भन्दैछ, कतिले यर्मिया भन्दैछ, कतिले तपाईँ चाहिँ अगमवक्ताहरू मध्ये एक भन्दैछ। यीशु प्रभुले सोध्दैछ तिम्रो लागि चाहिँ को? त्यति बेला यीशु प्रभुलाई भन्यो पत्रुसले, तपाईँ चाहिँ को हुनुहुन्छ? तपाईँ चाहिँ परम प्रभुको पुत्र हुनुहुन्छ, ख्रिस्ट हुनुहुन्छ भनिकन भन्यो। सो म तपाईँलाई भन्छु, खास कुरा चाहिँ सबैबाट यीशुलाई चिन्दै जानु। तपाईँ जति नै उमेर भयो भने पनि यीशुलाई चिन्नु हो खासमा। अनि त्यो चिन्नु चाहिँ यो संसारमा मात्रै होइन, अनन्ततासम्म हामी चिन्दै जान्छ। जति चिन्दै जान्छ त्यति मायामा फस्छ, जति चिन्दै जान्छ त्यति मखै हुन्छौँ हामी, जति चिन्दै जान्छ त्यति गहिरो सम्बन्ध हुन्छ यीशुलाई चिन्नु। अनि मजाको कुरा चाहिँ यो चाहिँ मान्छेको बलमा हामी चिन्नु सक्दैन रहेछ ईश्वरलाई, यीशु ख्रिस्टलाई मान्छेको बलमा। त्यही कारण त सत्यले भन्यो होला, यो उसले भनिरहन्छ, मेरो एउटा कलेज ऊ पढ्छ है, एकदम विद्वान हो, सत्य पनि। उसको अब अगाडि नाममा डक्टर आउँछ, नाम डक्टर आउँछ, तर ऊ डक्टर हो। अनि अर्को मान्छे चाहिँ डक्टरको A1 पनि पढेको छैन, सबै एउटै हो। तर बुझ्नुभयो नि, भिन्नता चाहिँ यीशु हो। बुझ्नुभयो नि, यतानिर काम गर्ने होला भयङ्कर, एउटा चाहिँ कामै नपाएको होला, फेल खाएको केही छैन। यीशुले चाहिँ छुट्याउँदैन, भिन्नता चाहिँ यीशु हो। बुझ्नुभयो नि है। सो यहाँनिर के भनेको छ भने तिमीहरूलाई यो पिताले प्रकट गरेको, मानिसले प्रकट गरेको होइन। सो सत्यको उसले भनिरहन्छ, कलेजमा याद गर्नु भएको, ऊ डक्टरको के पिएचडी गरेको है। अनि उसको एकजना साथी चाहिँ बाइबलमा चाहिँ पिएचडी गरेको, बाइबलको त्यो हाम्रो प्रधान गङ्गा के भयो, पाद्री गङ्गा प्रसाद, उहाँको त्यो स्टडी गरेर चाहिँ यति निपुण भएको। अनि उसले बाइबलको पनि अध्ययन गरेको त्यो मान्छे, तर त्यो मान्छे प्रभुलाई चिन्दैन, क्रिस्चियन होइन। उसले चाहिँ स्कुलमा पढ्नु पर्यो, अनि पढ्यो, कलेजमा पढ्नु पर्यो, पिएचडी गर्यो। उसले त यस्तो त यत्रो यत्रो किताब लेखिदिन्छ, हामीभन्दा बेसी बाइबल कथा उसले भनिदिन्छ, तर उसले यीशुलाई चिन्दैन। बुझ्छ, तपाईँभन्दा बेसी याद छ, मभन्दा उसलाई बेसी याद छ, तर दिमागमा त यत्रो छ, फुलिएको ज्ञानले। हृदय भन्ने कस्तो छ, साँघुरो छ। तपाईँ नि मेरो हृदय भन्ने बेसी, दिमाग भन्ने बेसी याद छैन, तर हृदय भन्ने ठुलो खोलिएको छ यीशुको मायाको लागि, यीशुलाई चिन्नुलाई। त्यही कारण हामी चिन्यौँ। सो यहाँनिर चाहिँ के भन्छ भने मान्छेले बुझ्नु सक्दैन, उसले पढेर पनि चिनेन। हेर्नुहोस् त यीशु प्रभु, मनमोहन हाम्रो मोदी, PM मोदीले पनि क्रिसमसको टाइममा क्या मिठो लेखिदिन्छ, यीशु चाहिँ यस्तो यस्तो हो, पापीको लागि आएको है। अनि हाम्रो CM हुनुहुन्छ यहाँको चिफ मिनिस्टर, उसले पनि लेखिदिन्छ इस्टर चाहिँ यस्तो हो, यीशु ख्रिस्ट चाहिँ मरेकोबाट बौरी उठेको। तर उनीहरूले यो याद छ र पनि उनीहरूले चिन्नु सकेको छैन। बुझ्नुभयो नि, किन चिनेन भने नि पिताले मात्रै चिनाउँछ, पिताले, परमेश्वरले। भनेपछि कस्तोलाई चाहिँ चिनाउँछ होला परमेश्वरले, सम्झिनुहोस् त, कस्तोलाई चिनाउँछ होला। यसो बाइबलमा एउटा कुरा भनेछ, परमप्रभु परमेश्वरले के भनेछ याद छ? यीशु प्रभुले म बाहेक पितालाई कसले चिन्दैन भनेछ। अब म बाहेक, यीशु प्रभु बाहेक पितालाई कसले चिन्दैन, अब पिता बाहेक यीशु ख्रिस्टलाई कसले चिन्दैन भनेछ। मजाले कोहीले चिन्दैन, यीशु प्रभुले भनेको। त्यो मैले यहाँ पाइनँ, कहीँनिर होला, लुक्कातिर होला, लुक्का 2-3 ठाउँमा छ, गुगलमा हेर्नुहोस् है तपाईँको होमवर्क ल। यीशु प्रभुले भनेछ, तिमी, म त्यो खोलिहाल्छु ल, टाइम छ नि होइन त्यो 3 हप्ताको जति जान्छ है, हेरेरै भन्दा टाइम पुग्छ होला। ओके, यो चाहिँ मत्ती 11 छ अनि लुक्का 10 रहेछ। मत्ती 11 यसलाई तपाईँले नि भरे पनि पढिरहनुहोस् ल। मत्ती 11 को 25 रहेछ है।
मत्ती 11:25 मा। ओके, अनि कसैले खोलेर नेपालीमा पढिदिँदा हुन्छ 27 सम्म पढिदिनुहोस् न नेपालीमा, 25 दिन 27 सम्म। तपाईहरु मध्ये कसैले अनम्युट गरेर पढ्दा हुन्छ? म पढ्छु ल। 25 थकितहरूलाई विश्राम। 25 त्यसबेला येशूले भन्नुभयो, हे पिता स्वर्ग र पृथ्वीका प्रभु, म तपाईमा धन्यवाद चढाउँछु किनकि तपाईले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राख्नु भएको भयो, तर बालकहरूलाई ती प्रकट गर्नुभयो। 26 हो पिता, किनकि तपाईलाई यही असल लाग्यो। मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पिता बाहेक पुत्रलाई कसैले चिन्दैन र पुत्र बाहेक पितालाई कसैले चिन्दैन, अनि तिनीहरूले पनि चिन्छन् जसलाई पुत्रले पिता प्रकट गरिदिने इच्छा गर्दछ। ओके, देख्नुभयो है, मैले तपाईलाई जे भन्दैछु नि यो सबै मैले नि त्यतिकै भनेको थिएन रहेछु, यो बाइबलमै लेखेको छ। यही पढ्दा चाहिँ मेरो जीवन भयङ्कर परिवर्तन भएको यो बुझ्दा। अनि एउटा क्रिस्चियनमा मलाई पनि लाग्थ्यो के चाहिँ हो खासमा चाहिँ, के चाहिँ सिक्नु है, के सिक्नु, के हुँदैछु म भन्ने लाग्थ्यो। मैले यो कुराहरू बुझ्दै गर्दा चाहिँ मैले कहिरो कुरालाई मैले बुझ्न पाएँ। अनि त्यो चाहिँ के हो भने यहाँनिर लेखेको छ, एट दैट टाइम जीसस प्रेड, यीशु प्रभुले प्रार्थना गरेछ पितालाई, ओ पिता स्वर्गीय अनि पृथ्वीको धन्यवाद भनेछ। किन धन्यवाद भन्नुहोस् त, यो कुराहरू चाहिँ ती व्यक्तिबाट लुकाइदिएको जो चाहिँ सम्झिन्छ आफूलाई चाहिँ ज्ञानी अनि चतुर महान व्यक्ति म यो हो भन्ने सम्झिनेहरूकोबाट लुकाइदिनु भयो। अनि यो कुरा चाहिँ तपाईँले कसलाई प्रकट गर्नुभयो? बालकहरूलाई, नानीहरूलाई। हो पिता यही कुरा गर्नु तपाईँलाई असल लाग्यो भनेछ 26 मा। 27 मा भनेछ पिता बाहेक पुत्र बाहेक पिताले कसले चिन्दैन, अनि पिता बाहेक पुत्रलाई कसले चिन्दैन, अनि पुत्रले प्रकट गरे मात्रै हुन्छ पिता। अनि अघि हामीले पढेको चाहिँ के हो, यता चाहिँ पुत्रले पितालाई प्रकट गर्छ भन्दैछ, अघि पत्रुसको पढेको चाहिँ पिताले चाहिँ पुत्रलाई प्रकट गर्छ। तिमीलाई यो कुरा शरीर र रगत होइन, मान्छेले होइन, पिता स्वर्गीयमा हुने पिताले प्रकट गरे। म तपाईँलाई एउटा कुरा भन्छु, अनि यहाँबाट हामीले बुझ्न सक्छौँ कि हामीले वचन सुनेर पनि हुँदैन खासमा मान्छेको, बुझ्नुभयो? धेरैचोटि हामी बेसी मान्छेको वचनहरू सुन्दा सुन्दा मान्छेमा भर पर्नु थालिसकेको हुन्छ। मान्छेको वचन सुन्दा सुन्दा त्यो मान्छेलाई माथि राख्नु थालिसकेको हुन्छ। अनि कतिवटा टाइममा त ईश्वरदेखि टाढो भयो हुन्छ। यो होइन कि हामी सेवा बस्छौँ भन्दामै हामी ईश्वरसँग जोडिन्छ भन्ने चाहिँ छैन। सबै सेवाले चाहिँ ईश्वरसँग जोडाउँदैन। तपाईँ नै बसेको सबै सेवामा तपाईँले पनि ईश्वरलाई सम्झेको चाहिँ छैन, अनि मैले पनि। अनि बाइबलले भन्छ फरिसीहरू भन्ने चाहिँ त्यस्तो मान्छे थियो जो चाहिँ बाइबल डल्लै याद थियो, बाइबलको आज्ञा पालन गरेको है, दशवांश दिनुमा माहिर, प्रार्थना जहिले गर्ने, तर यीशु ख्रीष्ट आउँदा चाहिँ चिनेन फरिसीहरूले। बुझ्नुभयो नि? कोही बेला चाहिँ हामी यस्तो सेवामा कतिवटा कुरा सिक्छौँ तर यीशु प्रभुलाई हामी देख्दैनौँ, यीशु प्रभुलाई महसुस हुँदैनौँ। तर यो चाहिँ किन हो भने चाहिँ पिताले नै प्रकट नगरिदिएको। यो चाहिँ किन हो भने चाहिँ पिताले नै प्रकट नगरिदिएको अनि पुत्रले नै प्रकट नगरिदिएको। बुझ्नुभयो नि? तर तपाईँ अनि म चाहिँ धन्यको हौ, तपाईँ यहाँ बस्नु पाउनु अनि आज हामी एकअर्कासँग बात मार्नु पाउनु तपाईँ धन्यको हो। कारण पिताले तपाईँलाई छानेको रहेछ पुत्र प्रकट गर्नुलाई, अनि पुत्रले तपाईँलाई छानेको रहेछ पिता प्रकट गर्नुलाई। त्यही कारण तपाईँ पढेको छैन, केही छैन, तपाईँलाई छानेको छ। काम पाएको छैन, केही छैन, तपाईँलाई छानेको छ। तपाईँले अस्ति डरलाग्दो पाप गर्यो, केही छैन, परमप्रभुले तपाईँलाई फेरि पनि छानेको छ ईश्वरलाई चिन्नलाई। तपाईँ परमेश्वरको लागि भयङ्कर बलिदान गर्नु सकेन, केही छैन, त्यही पनि परमेश्वरले तपाईँलाई छानेको छ। तपाईँलाई हिब्रू पढ्नु आउँदैन, ग्रिक पढ्नु आउँदैन, बाइबल इङ्ग्लिस पढ्नु आउँदैन, केही पनि छैन, परमप्रभुले चाहिँ तपाईँलाई छानेको छ। बुझ्नुभयो नि? यसमा चाहिँ हामी निश्चित हुनुपर्छ। इसाई योबाट चाहिँ हामीले सुरु गर्यो भने हामी कोभिड-19सँग डराउँदैनौँ, अँध्यारोसँग डराउँदैनौँ। धेरैचोटि हामी अँध्यारोसँग डराएको चाहिँ मर्नु पर्छ भनेर डराएको होइन। अँध्यारोसँग हामी किन डराउँछौँ भने चाहिँ कोही बेला चाहिँ हामी निश्चित हुँदैनौँ हामी को हो अनि हामीलाई कसले माया गर्छ भनिकन। बाइबलले भन्छ डर चाहिँ कति बेला आउँछ भने जब
प्रेममा चाहिँ पूर्ण हुँदैन एउटा मान्छे, त्यति बेला डर आउँछ। जब एउटा मान्छे निश्चित हुन्छ म जस्तोलाई परमेश्वरले छान्यो आफूलाई प्रकट गर्नलाई, ओ प्रभु धन्यवाद तपाईँको मायाको लागि, निश्चित हुन्छ उहाँको मायामा, डर लाग्दैन। कोभिड-19 होस्, मृत्युकै डर होस्, कसको लाग्दैन। बाइबलले भनेछ पहिले यूहन्नाले डर सबै चाहिँ किन आउँछ भने चाहिँ प्रेममा पूर्ण नभएकोले गर्दा। कोही बेला भविष्यको डर आउँछ, कोसँग बिहा गर्ने डर आउँछ है, भिजा नपाउँदा डर आउँछ, ला नपाउने हो यहीँ बस्ने हो कि है, थुप्रो डरहरू आउँछ। तर म तपाईँलाई त्यसलाई जित्ने एउटा साधन भन्छु, हरेक दिन निश्चित हुनुहोस् ईश्वरले तपाईँलाई माया गर्छ, पर्यो भए पनि परेन भए पनि। तपाईँले परमेश्वरलाई खोज्दा पनि नखोज्दा पनि तपाईँलाई चाहिँ क्रिस्टले माया गर्छ। तपाईँ उपवास नबस्दा नि माया गर्छ। तर यसको मतलब उपवास नबस्नु नखोज्नु भनेको चाहिँ होइन, तर माया बुझेको कारणले गर्दा चाहिँ अब उपवास बस्नुपर्छ, माया बुझेको कारणले गर्दा अब बाइबल पढ्नुपर्छ अनि उहाँलाई खोज्नुपर्छ। डरको कारणले गर्दा होइन, म क्रिस्चियन हो भनेर होइन, ला म छोडिन्छु भनेर होइन, तर मायाको कारणले गर्दा। सेवा सङ्गतिमा नि को आउँदैछ भनेर जानु हुँदैन, तर मायाको कारणले गर्दा कतै मेरो आँखाले आज यीशुको आँखालाई भेट्छ कि यो सेवामा भनेर के हो, मलाई त दिएको छैन, कतै यो एउटा ठाउँ पनि हुनसक्छ जहाँ म यीशुलाई भेट्न सक्छु। किनभने यस्तो ठाउँहरूतिर यीशुसँग आँखा लक भयो मान्छेको है, घोडा कुदाउँदै गर्दा, गधा कुदाउँदै गर्दा है, बाटोतिर है, अन्धाहरूले कहाँनिर यीशुलाई देख्यो भन्नुहोस् त, बाटोमा। त्यो एकजना कुजे मान्छे लङ्गरेले मैला उसको बेडमै आँखा खोलिँदा जाति हुँदा चाहिँ यीशुलाई देख्यो। अर्को मान्छेहरूले तपाईँ हेर्नुहोस् त, बेबिचारीहरूले कहाँनिर यीशुलाई देख्यो, उसकै ठाउँमा देख्यो। तर त्यो अपेक्षामा हामी बस्नुपर्छ, जसरी उनीहरूले अपेक्षा गर्यो आज म निको हुन्छ होला, दाउदको पुत्र यो बाटो भएर आउँछ। सो यो चाहिँ मायाबाट हुन्छ। कतै मेरो आँखाले यीशुको आँखा भेटाउँछ कि, आज भेटाएन भने केही छैन, भोलिको दिन पानी पर्ला, घाम लाग्ला, फेरि आज कतै अर्कै हुन्छ कि, भएन नि केही छैन, आज चाहिँ यीशु हेर्छ कि। त्यो अपेक्षामा के प्रेम क्या हो। म तपाईँलाई भन्छु परमेश्वरले हामीलाई ओपर माया गर्नुहुन्छ अनि उहाँ पनि मायाको योग्यको छ। हामी जति नै उहाँलाई माया गर्यो, उहाँको लागि गर्यो भने हामी ऋणी हुन्छौँ उहाँको मायाको। हामी चाहिँ दुईटा कुराको ऋणी छौँ बाइबलले भन्छ, अनि त्यो चाहिँ कसको ऋणी छैनौँ। त्यो दुईटा कुरा चाहिँ अरूलाई तपाईँ बोलिदिनु भयो यस्तो हुन्छ। अब नर्मल मान्छे तपाईँ बोलिदिनु भयो हामीलाई आशिष पुऱ्याउँ, हामी त ऋणी छौँ, खासमा ऋणी छैन मेरो तपाईँ। बुझ्नुभयो, कतिवटा टाइम हामी यस्तो लाग्छ हामीलाई कति सिकाउनु भयो उहाँले, हामी उहाँको ऋणी छौँ, हामी कसको ऋणी छैनौँ बाइबलले भन्छ। तर हामी एकजनाको चाहिँ ऋणी छौँ, यीशु ख्रीष्टको ऋणी छौँ, यीशु ख्रीष्टले गरेको प्रेमको ऋणी छौँ। अनि अर्को ऋणी चाहिँ के छ भने चाहिँ बाइबलले भनेछ एक अर्का प्रति चाहिँ नि मायाको ऋणी छौँ। हामी माया गर्नै पर्छ एक अर्कालाई, कमजोरलाई पनि माया गर्नुपर्छ, पापीलाई पनि माया गर्नुपर्छ। मायाले चाहिँ असंख्य पापलाई मेटाउँदैन है, तर ढाक्छ भनेछ, ढाकेर कमजोरी नहेरेर चाहिँ हामी माया गर्न सक्छौँ। अनि परमेश्वरले भनेछ दुईटा गर, मलाई प्रेम गर यसको बाँकीमा छस्, अर्को चाहिँ छिमेकीलाई प्रेम गर यसको बाँकीमा छस्। सो म यता आएर तपाईँसँग बोलिदिएको नि वास्तवमा त्यो हो, म तपाईँलाई माया गर्छु अनि म बाँकीमा छु। अनि म बिजनेस र सेवाकाईमा भिन्नता छ, बिजनेस र सेवाकाई। अनि म चाहिँ बिजनेस गर्दिनँ, बिजनेस गर्नुलाई बन्नेको होइन, म सेवाकाई गर्नुलाई बन्नेको। अनि के भिन्नता रहेछ भने हिजो राति सट्टै आयो क्या, प्रभुसँग हिँड्दा चाहिँ त्यसरी आउँछ थटहरू, बसिरहेको बेला बात अलिअलि मात्रै मार्नु छ, अचानक हिँड्दै गर्दा टिभी हेर्दा बोल्छ। अनि सुतिरहेको थिएँ प्रभुले भने बिजनेस र सेवाकाईमा दुईटा भिन्नता छ। बिजनेस चाहिँ के हुन्छ नि, यहाँ छ दोकानको बिजनेस हो, अनि के गर्छ भने उनीहरूले किनेको सामान अलिकति महँगो गरेर बेच्छ। याद गर्नु भएको, अलिकति नाफा त खानै पर्यो, नभए त के बिजनेस गर्नु, नाफै खाएन भने होइन, त्यो त फाइदै त हुँदैन। अनि उनीहरूले के गर्छ, राम्रो बिजनेस हो भने दामी प्रडक्ट सबैभन्दा दामी दिउँ भन्छ, तर दामीको पैसा भन्दा चाहिँ अलिकति बेसी पैसा चाहिँ माग्छ, दामी नै सामान दियो भने। तर हामी चाहिँ बिजनेसम्यान होइन, हामी चाहिँ सेवक हो, हामी चाहिँ दामी प्रडक्ट दिनु पर्दो रहेछ। तर कसरी दिनु पर्दो रहेछ भन्नुहोस् त, सित्तैमा दिनु पर्दो रहेछ, सित्तैमा। हामी चाहिँ सेवक हो, हामी ऋणी छौँ, हामी माया दिनुपर्छ, हामी क्रिस्टलाई माया गर्नुपर्छ, हामी एकअर्कालाई साथ पुर्याउन जानुपर्छ। मलाई 1 बजी 2 बजी 3 बजी बोलिदेऊ भने म कहिले बहाना भयो, म बोलिदिन्छु।
तपाईसँग यो अनलाइनमा 2 जना छ भने मलाई केही छैन, म बोलिदिन्छु, किन हामी बिजनेसम्यान होइन। हामी यो बोलेर म के पाउँछु होइन, तर हामी बोल्छौँ किनभने यीशुले मलाई यस्तो माया गरेछ, मेरो लागि यीशु मरेको छ, म यीशुको लागि के गर्न सक्छु। कारण म चाहिँ बिजनेसम्यान होइन, म चाहिँ सेवक हो। दामी कुरा दिन्छौ हामी सित्तैमा दिन्छौ। त्यही कारण बाइबलले भनेछ यीशु प्रभु आफैले तिमीहरूले सित्तैमा पायौ सित्तैमा देऊ, दामलाई नतोक। बुझ्नुभयो नि है। सो म तपाईँलाई के भन्छु भने ओके हामी त्यहाँपट्टि गयो, मजाको छ यीशु प्रभुको कुराहरू, कस्तो रमाइलो छ, यसमा मात्रै हामी हिँड्नु सिक्यो भने है। तर यो त परमप्रभुले प्रकट गरेको कुराहरू हो, अनि तपाईँलाई पनि प्रकट गर्छ, अनि प्रकट गर्ने बित्तिकै परिवर्तन चाहिँ हुँदैन। एउटा कुरा प्रभुले मलाई हिजो प्रकट गर्ने बित्तिकै म चाहिँ परिवर्तन हुँदिनँ। अब प्रकट गरेर परिवर्तन कसरी हुन्छ भनौँ, मैले त्यति बेला चाहिँ परिवर्तन गर्नलाई चाहिँ मान्छेकोमा जानु हुँदैन, यसरी सिकाएर तपाईँलाई सिकाउनु हुँदैन। पहिला पितालाई भन्नुहुन्छ, पिता मेरोमा यो हृदय दिनुहोस् सेवकको, ताकि म सबै दिन सकूँ फ्री अफ कस्ट। प्रभु सित्तैमा दिन सकूँ, मैले के फाइदा पाउँछु योबाट नहेरी दिन सकूँ। प्रभु यसको हृदय हालिदिनुहोस् भन्नुपर्छ क्या पितालाई। सिधै सजिलो छ, डर हटेको चाहन्छ तपाईँ सिधै पितालाई, प्रभु मलाई डर छ हटाइदिन, सजिलो छ। ज्ञानी हुनु चाहनुहुन्छ प्रभुलाई भन्नुहुन्छ, प्रभु मलाई ज्ञानी बनाइदिनुहोस्, म तपाईँमा भरोसा गर्छु। ज्ञानी हुनुलाई युट्युबमा हेर्नु पर्दैन, ज्ञान चाहिँ कसरी बटुलु, आमामा यति बेसी मान्छेले हेर्छ क्या। 5वटा स्टेप पैसा कमाउनु, 3टा स्टेप आशिष आउनु, घर भत्कियोस् नभत्कोस् भनेर चाहिँ 3टा स्टेप होइन। म तपाईँलाई एउटा स्टेप भन्छु, 3टा स्टेप भन्छु म तपाईँलाई, म पनि 3टा स्टेप भन्छु। हुन्छ, पहिला एउटा स्टेप भन्छु, मजाले सुन्नुहोस्। जब घर भत्किन्छ, नसिक्नुहोस् घर कसरी भत्किन्छ, कोठामा गएर दैलो थुनेर पितालाई हेरेर भन्नुहोस्, प्रभु मेरो घर भत्किँदैछ बनाइदिनुहोस् भन्नुहोस्। पहिलो स्टेप। सेकेन्ड स्टेप, जब तपाईँको घरहरूमा नमिलेको आउँछ, भत्किएको जस्तो लाग्छ, कोठा थुन्नुहोस् अनि पितालाई हेरेर भन्नुहोस्, प्रभु मेरो घर बनाइदिनुहोस् भत्किँदैछ भनेर। तेस्रो स्टेप, जब तपाईँको घर भत्किन्छ के गर्नुहोस्, अब त झन् पिताकोमा गइहाल्नुहोस् अनि पितालाई भन्नुहोस्, प्रभु मेरो घर भत्किँदैछ सहायता गर्नुहोस्। जब पैसा चाहिन्छ, 5वटा स्टेप नहेर्नुहोस् मिलियनेयर हुने, तर पिताकोमा जानुहोस् दैलो थुनेर, प्रभु मलाई यसको लागि पैसा चाहिएको छ, यदि तपाईँले पैसा दिए म राम्ररी यसलाई चलाउँछु, अलिक बेसी दियो भने हुनसक्छ म अरूलाई पनि दिन्छु। आमा त्यस्तो क्या हो, बुझ्नुभयो। जे पनि हुन्छ पिताकोमा गएको चाहन्छ। अब सोच्नुहोस्, एउटा नानी चाहिँ, नानीलाई खानु मन पर्यो अरे, त्यो नानी कसकोमा जान्छ, बाउकोमा भर परेर जान्छ। कस्तो चाहिँ हाँस उठ्दो हुन्छ होला, नानीलाई भोक लाग्यो है, घरबाट निस्क्यो अनि छिमेकीको घरमा पस्यो अङ्कलको, अनि अङ्कललाई भने अङ्कल मलाई भोक लाग्दैछ, आप्पालाई भनिदिनु नि खाना दिनु भन्ने कस्तो हुन्छ सोच्नुहोस् त। नानीलाई भोक लागिरहेछ, आप्पाकोमा नगएर चाहिँ छिमेकीको घरमा गएर अङ्कललाई भनेर आप्पालाई पो भनिदिनु अरे मलाई के दिनु, खाना दिनु। आप्पा त मन दुखाउँछ नि हो, मेरोमा नआएर कसरी उता गइस्, मेरो मायालाई तैँले शङ्का गरेको। धेरैचोटि हामी पनि मान्छे कहाँ जान्छ, सेवक कहाँ जान्छ, आप्पा कहाँ गएर स्टेपहरूपट्टि जान्छ, किताबमा जान्छ, युट्युबको प्रचारकहरूपट्टि जान्छ। तिनीहरू राम्रो छ, किताब राम्रो छ, प्रचार युट्युबहरू राम्रो छ, म तपाईँलाई भन्छु। तर त्यो भन्दा नि माथि अर्को कुरा छ, अनि त्यो चाहिँ को भन्छ, पिता हुनुहुन्छ। सो म तपाईँलाई यही कुरा भन्छु, जब जे हुन्छ पिताकोमा जानुहोस्। अब यीशु प्रभुको प्रकाश कसरी पाउँछ त, त्यसो भए तपाईँले पितालाई भन्नुहुन्छ, पिता मलाई यीशु प्रभुको प्रकाश दिनुहोस्, म चिन्न चाहन्छु। खोज्नु हुँदैन हु इज जिजस भनेर क्या हो, जिजसको मेसेज कसले बोलेछ भनेर खोज्नु हुँदैन, यीशु को हुनुहुन्छ भनेर हामी है त्यहाँनिर स्पिकरहरूको नाम लेख्छ अगाडि, त्यस्तो होइन। तपाईँलाई पवित्रता चाहियो, पवित्रता चाहियो भने चाहिँ कस्तो लेख्छ नि, हामी पवित्रता लेख्छ, होलिनेस लेख्छ, युट्युबमा पिटिटी आउँछ अनि सिक्छ, ए यस्तो रहेछ, हुँदैन। दिमाग चाहिँ सिक्छ, हृदय चाहिँ पवित्र भएको हुँदैन। हृदय पवित्र चाहिँ युट्युबले बनाउनु सक्दैन, पिताले बनाउनु सक्छ। परमेश्वरसँग चाहिँ सम्भव छ, जुन कुरा मान्छेसँग असम्भव छ। पितालाई भन्नुहोस्, पिता म पवित्र हुन चाहन्छु, म अशुद्ध छु, तपाईँले सक्छ प्रभु प्लिज मलाई बनाउनुहोस्। कस्तो देख्छ मलाई याद छैन, पवित्र हुँदा कस्तो पाराले प्रभुले तपाईँलाई छुन्छ याद छैन, म भन्नु सक्दिनँ, यस्तो गरे भने चाहिँ यस्तो हुन्छ, स्टेपै छैन।
एउटा कुरा चाहिँ भन्न सक्छु, पिताले चाहिँ तपाईँलाई पवित्र बनाउँछ त्यो भन्यो भने, पिताले चाहिँ तपाईँको प्रार्थना सुन्छ भने मलाई याद छ उहाँ भलो पिता हुनुहुन्छ। बाइबलले भन्छ पिता परमेश्वरले आफ्नो पुत्र त तिमीहरूको लागि दिइहाल्यो भनेलाई के अरू कुरा तिमीहरूले मागेको दिँदैन र भनेछ। जस्तै त अरू कुराहरू त दिइहाल्छ हामीलाई, यीशु प्रभु त दिइहाल्यो भने हाम्रो लागि बलिदान गर्यो भनेलाई अरू कुरा मागेको नि पाउँछ। त्यही कारण तपाईँकोमा जे भइरहेछ सङ्घर्ष जेसुकै भइरहेछ म तपाईँलाई भन्छु त्यो लिएर चाहिँ परमेश्वरकोमा जानुहोस्। बाइबलले भन्छ धर्मी जन चाहिँ आफ्नो समस्या लिएर परमेश्वरलाई खोजी गर्नु कुद्छ, तर दुष्ट मान्छे चाहिँ समस्या हेरेर मान्छे कहाँ भन्नु जान्छ। सो तपाईँ मान्छेलाई भन्दैछ भने म तपाईँलाई दुष्ट भने त होइन, तर परमप्रभुले दुष्टमा चाहिँ गन्ती गर्दो रहेछ। तर यदि समस्या हुँदा परमेश्वरमा कुदेर जान्छ भने चाहिँ परमेश्वरले तपाईँलाई धर्मी जन धन्यको ठान्नुहुन्छ। एउटा मान्छे राजाको एउटा पाप हेरेछ क्या पुरानो नियममा, दोस्रो इतिहासमा लेख्छ, त्यहाँ पल्टाउँदैन। त्यो पाप चाहिँ के थिएछ भन्नुहोस् न। अनि प्रभुले भनेछ त्यो चाहिँ दुष्ट भइस् भनेछ। त्यो पाप चाहिँ के थिएछ भने नि इङ्ग्लिस बाइबलमा भनेछ द किङ डिड नट सेट हिज हार्ट टु सिक द लर्ड। उसले चाहिँ आफ्नो हृदयलाई परमप्रभुको खोजी गर्नुप्रति लगाएन। हामी दुष्ट भन्ने अरू पाप गर्यो भने लाग्छ, तर परमप्रभुको आँखामा चाहिँ परमप्रभुलाई खोजी नगर अरू कुरालाई खोजी गर्दा नि दुष्ट देख्दो रहेछ। यो चाहिँ मैले भनेको होइन परमेश्वर। अब म यो परमेश्वर किन यस्तो म बुझ्नु सक्दिनँ, तर म एउटा कुरा चाहिँ बुझ्न सक्छु, उहाँले हामीलाई माया गर्छ, उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ, उहाँ हामीसँग छ नि हामीलाई छोइरहनु भएको छ अहिले पनि। ओके, सो म फेरि पनि ब्याक आउँछु। अहिलेको समयमा हामीलाई सबैभन्दा बेसी यीशुलाई चिन्नु चाहेको छ, कारण अबको दिनमा डरलाग्दो हावाहरू चल्नेवाला छ। डरलाग्दो अन्तिम दिनमा अँध्यारो अनि घोर अँध्यारो भएर जानेछ। बाइबलले भन्छ पृथ्वीलाई अँध्यारोले ढाक्छ अनि घोर अँध्यारोले मानिसको जीवनलाई भनेछ। सो यो कोभिड-19 केही पनि होइन, योभन्दा तर्साउने कुराहरू आउँछ। आफू भर परेको कुराहरू हटेर जान्छ, आफ्नो कामहरू हटिन्छ, पैसाहरू हटिन्छ, आफूले भर परेको मानिसहरूले तपाईँलाई छोडिदिन्छ। त्यति बेला हेर्नुहोस् भर परेको तपाईँको कतिवटा चर्चमै भर पर्यो भने पनि चर्चहरू पनि अहिले थिएन क्या। अब अचानक चर्च लाग्नु पाएन, सबै आफ्नो आफ्नो घरमा छ भने त्यो दिन आउँछ बाइबलले भन्छ। तर को चाहिँ त्यो दिनको सामना गर्नु सक्छ, को चाहिँ त्यो दिनमा स्थिर रहन सक्छ, त्यो मान्छे बाइबलले भन्छ दुईटा मान्छे थियो। एउटा मान्छेले माटोमाथि घर बनायो, अर्को मान्छेले चाहिँ चट्टानमाथि घर बनायो। माटो अनि चट्टान। अनि बाइबलले भन्छ हुरी चल्यो, अनि हुरी चल्दै गर्दा के हो भयो, माटोले बनाएको घर चाहिँ ग्राममै झर्यो, तर चट्टानमाथि बसालेको घर चाहिँ स्थिर बस्यो, हल्लाउनु सकेन। बाइबलले भनेछ त्यो चट्टान चाहिँ यीशु ख्रीष्ट हो भनिकन। यीशु ख्रीष्ट बाइबलले भन्छ है, जङ्गलमा पिए पुर्खाले पानी सनातन चट्टानबाट, अनि त्यो चट्टानबाट पानी निस्केको चट्टान चाहिँ यीशु ख्रीष्ट हो। अनि बाइबलले के भन्छ भने चाहिँ म चाहिँ कुनै ढुङ्गा हो भनेर बाइबलले भनेछ यीशु ख्रीष्टलाई। अनि ठेस खाने चट्टान भन्ने चाहिँ यीशु ख्रीष्टको एउटा नाम हो। जस्तै अघि मैले भने नि, नखोज्नेहरूलाई परमेश्वरले चाहिँ के भन्छ परमेश्वर दुष्ट भन्छ भन्दा चस्सै लाग्छ क्या, चस्सै लाग्छ। यो चाहिँ किनभने उहाँ चाहिँ ठेस पार्ने चट्टान पनि हुनुहुन्छ, माया पनि गर्छ, ठेस पनि खान्छ। हामी बुझ्नुभयो नि है, उहाँले हाम्रो बाटोलाई परिवर्तन गर्नुलाई। एनिवेज परमप्रभुले यहाँनिर के भनेको छ भने तपाईँलाई त्यहाँपट्टि ल्याउँदैछु। अनि त्यो चाहिँ के हो भने एउटा चाहिँ ग्राममै झर्यो, एउटा घर चाहिँ स्थिर बस्यो। थ्याङ्क यू जिजस, थ्याङ्क यू, थ्याङ्क यू होली स्पिरिट, यस लर्ड, थ्याङ्क यू लर्ड। एउटा झर्यो, एउटा चाहिँ स्थिर बस्यो। अनि चट्टानमाथि बसालेको चाहिँ स्थिर बस्यो, अनि माटोमाथि बसालेको चाहिँ ग्राममै झर्यो। अनि बाइबलले भने चाहिँ त्यो चट्टान चाहिँ यीशु ख्रीष्ट हो। म तपाईँलाई के भन्छु भने यस्तो हुरीहरू फेरि पनि चढ्छ। अनि यीशु ख्रीष्टलाई नजिकबाट चिनेको छैन भने इसाईहरू ढल्छ। अब यीशु ख्रीष्टलाई नचिन्ने, नजिकबाट यीशुसँग नजोडिएको इसाईहरू सामना गर्नु सक्दैन आउनेवाला दिनमा। आउनेवाला दिनमा मोड्छै भनेको त होइन, तर यस्तो अँध्यारो भएर जान्छ उनीहरू परमेश्वरसँगै मन दुखाउन थाल्छ। परमेश्वरको विश्वास हटेर जान्छ परमेश्वरसँग इसाईहरूको। अनि विश्वासै हट्यो भने हामी कसरी स्वर्ग जाने। त्यही कारण लुका 18 प्रभुले भनेछ
जब मानिसको पुत्र फर्केर आउँछ पृथ्वीमा, अनि यो समयहरू चाहिँ परमेश्वर आउन लागेको छ। जब मानिसको पुत्र फर्केर आउँछ पृथ्वीमा, के मानिसको पुत्रले विश्वासलाई भेटाउँछ मानिसको जीवनमा भनेछ, विश्वासलाई भेटाउँछ। किनभने थुप्रोको विश्वास चाहिँ के भएर जान्छ भन्नुहोस् त, सेलाएर जाने रहेछ, सेलाएर जाने रहेछ। अनि त्यस दिन विश्वास सेलाउँछ प्रभुप्रति, त्यस दिन प्रभुप्रति भरोसा हराएर जान्छ। त्यस दिन खानाहरू आउँदा अहिले फ्लडहरू नेपालमा आइरहेको छ, त्यस दिन यो भन्दा डरलाग्दो आउँदा खै परमेश्वर, खै परमेश्वर, परमेश्वर हुँदो हो त हामीलाई बचाउँथ्यो भनेर त्यस दिन परमेश्वरलाई श्राप छ, अनि एक दिन मर्छ। अनि त्यो मरेको दिन पनि जुन चाहिँ परमप्रभुलाई खै परमेश्वर भनेर परमेश्वर छ, त्यो परमेश्वर चाहिँ बचाउनु आउँदैन स्वर्गीयमा लानु। किनभने एक दिन ऊ परमेश्वरलाई के गरेको थियो, त्यागिएको थियो। किनभने चाहिँ हुरी चल्यो। म भन्छु हुरी थुप्रो चल्छ, अहिले तपाईँको जीवनमा पनि चलिरहेको होला, फ्यामिलीमा हुरी चलिरहेको होला, कतिवटा ऋण लाग्छ, कतिवटा कुरा हुँदैन, समस्या हुन्छ, बिमार आउँछ। म तपाईँलाई भन्छु यो हुरी चाहिँ राम्रो मान्छेकोमा नि आउँछ, क्रिस्चियन हुने बित्तिकै समस्या आउँदैन होइन, आउँछ। कतिले यसरी क्रिस्चियन बनाउँछ, प्रभु आयो भने आशिष आउँछ, आउँदैन आशिष। प्रभु पायो भने आशिष सँगसँगै के पनि आउँछ, कष्ट पनि आउँछ। बाइबलले भन्छ ईश्वरलाई पछ्याउनु चाहिँ क्रुस बोकेर पछ्याउनु हो। यो चाहिँ सत्य वचन हो। ईश्वरलाई पछ्याउँदा तपाईँ आफै हेर्नुहोस् त, जहिले मजाको भएको छ, कोही बेला तपाईँलाई भनाइ आएको छ, निन्दा आएको छ, कोही बेला तपाईँलाई त्यागेको छ आफ्नै घरहरूले, तपाईँलाई है तल्लो जातको सम्झिएको छ, क्रिस्चियन भन्ने बित्तिकै अलिकति अर्को पालि हेरेको छ। म तपाईँलाई भन्छु यति मात्रै होइन, तर क्रिस्चियनलाई पनि कोभिड भन्ने कुरा आयो, अन्य जातिलाई पनि आयो। अबको अझै अँध्यारो दिन चाहिँ क्रिस्चियनले पनि सामना गर्नुपर्छ यो कुरा, अनि अर्को यीशुसँग नजोडेकोले पनि सामना गर्नुपर्छ। कुरा चाहिँ यत्रो ठुलो आउँछ ला सामना गर्नु होइन, तर मेन कुरा चाहिँ के हो भने त्यो सामना गर्नु चाहिँ सक्छ कि सक्दैन, त्यो आउँदै गर्दा हामी ढल्छौँ कि ढल्दैनौँ कुरा चाहिँ। अनि बाइबलले भन्छ जुन चाहिँ घर चाहिँ चट्टानमाथि बसालेको छ त्यो चाहिँ ढल्दैन। त्यही कारण म तपाईँलाई यो कुरा भनेको, यी दिनमा हामीलाई यीशु चिन्नु निकै नै एकदमै जरुरी छ। कारण आउनेवाला दिनमा हामी यदि नढल्नु हो भने यस्ता कतिवटा कुराहरू आँखाले देखेर अत्तालिन्छौँ, कानले सुनेर अत्तालिन्छौँ, त्यति बेला नि स्थिर बस्नु हो भने चाहिँ हामी यीशुमा चाहिँ उभिनु अनि जोडिनुपर्छ। मैले यो भन्दै गर्दा नि मलाई कस्तो लाग्यो, म यस्तो हतपत भन्दिनँ, म जोत्नु मलाई त्यस्तो उयो लाग्दैन क्या, झन् यस्तोमा त मैले अघिदेखि नै प्रभुको प्रेजेन्स मेरो हातमा पुरा महसुस गर्दैछु मैले। हुन्छ नि एउटा उयो जस्तै जिदी हुन्छ नि, आफ्नो आफ्नो हुन्छ प्रभुको उपस्थिति महसुस गर्ने। यसको मतलब यो होइन प्रभु चाहिँ आज आयो अरू दिन आउँदैन होइन, जहिले हुन्छ प्रभु चाहिँ। तर कोही बेला चाहिँ भिन्दै उपस्थिति दिन्छ, त्यति बेला चाहिँ केही हुँदै गरेको हुन्छ। मलाई पनि त्यो याद छैन खासमा, म जान्दिनँ खासमा के हुँदैछ अहिले तपाईँहरूको हृदयमा, परमेश्वरले के काम गर्दैछ तपाईँको भित्र के हुँदैछ याद छैन। एउटा कुरा चाहिँ मलाई याद छ, परमेश्वरको उपस्थिति छ भयङ्कर, अनि त्यो उपस्थितिले चाहिँ मानिसको हृदयलाई परिवर्तन गर्छ। अनि सबैभन्दा ठुलो आश्चर्य कर्म चाहिँ मानिसको हृदय परिवर्तन हो। म पहिला नराम्रो बोल्ने मान्छे चाहिँ नराम्रो बोल्नु छोडेर परमेश्वरको वचन बोल्नु चाहिँ सबैभन्दा ठुलो आश्चर्य कर्म हो। यही ओठले सिगरेट खाने ओठ चाहिँ हृदय परिवर्तन भएर परमेश्वरको प्रार्थना गर्नु, घोषणा गर्नु चाहिँ सबैभन्दा ठुलो परिवर्तन। हामी त्यही मान्छे यीशुलाई नहेरेर यीशुले के पाउँछु भनेर मात्रै पछ्याएको मानिसको जब हृदय परिवर्तन हुन्छ, प्रभुलाई पछ्याउँदा केही पाएन भने पनि म यीशुलाई पछ्याउँछु भन्छ नि, त्यो चाहिँ हृदय परिवर्तन हो। सो हामी चाहिँ यीशुलाई पछ्याउनु पर्छ के पाउँछ भनेर होइन, तर उहाँ चाहिँ योग्य छ, उहाँ सही हो, उहाँ एउटै बाटो हो, उहाँ साँघुरो बाटो हो, उहाँ बाहेक अरू कुनै पनि बाटो छैन। त्यही कारण हामी पछ्याउँछौँ यीशु प्रभुलाई। ओके, सो म तपाईँलाई यही कुरा भन्छु, हामीलाई सबैभन्दा बेसी यीशु चाहेछ। म यता राख्छु होला है, अर्को पालि म तपाईँलाई भन्छु। अनि यति बेला अनि मलाई प्रार्थना गर्नु मन पर्यो, अनि है प्रभुको प्रेजेन्स मैले महसुस गरेँ। खासमा बोल्नु ओर्नु होइन, यी प्रभुले सिकाउँदो रहेछ। हेर्नुहोस्, तपाईँले भर पर्नु हो खास कुरा चाहिँ। मलाई अहिले पवित्र आत्माले भित्रबाट भनेको जस्तो चाहिँ के लाग्दैछ भने नि, थुप्रो जनाले भर चाहिँ नि परमप्रभुलाई नपरेर मान्छेलाई परेको, सेवकाईमा परेको, अरू थोकमा परेको कारणले गर्दा परमप्रभुको हृदयमा मजा आएको छैन क्या। चोट लागेको त भन्दिनँ, तर उहाँलाई मजा आएको छैन।
उहाँ चाहिँ पिता हो। तपाईँ पितालाई भर नपर अरू कुरालाई भर पर्दा उहाँलाई मजा आएको छैन। अनि यसको चाहिँ हामीले पश्चाताप गर्नुपर्छ अनि क्षमा माग्नुपर्छ परमेश्वरलाई। पहिला चाहिँ हामी परमप्रभुलाई भर पर्नु सिक्यो भने चाहिँ परमप्रभुले आफूलाई प्रकट गर्नु सक्छ। बाइबलले भन्छ, अघि हामी पढ्यो, बालकलाई प्रकट गर्छ, बाठेलाई होइन। हामी चाहिँ बाठे हुन्छ, पैसा कमाउनु नि हामीलाई लाग्छ विदेशमा गएर मात्रै कमाउँछ। होइन होइन, अन्तमा गएर भन्छ सबै कुरा व्यर्थै रहेछ, यो चाहिँ हावा पछ्याउनु जस्तो रहेछ। कतिजना म यति बेला नि त्यस्तो लाग्यो क्या भित्रबाट कि तपाईँहरूलाई अशान्ति भइरहेछ अनि तपाईँलाई त्यो चाहिँ केसको अशान्ति हो नि, तपाईँले केही कुरालाई खोज्दैछ, पैसा रुपियाँ कुरालाई, त्यो नपाउँदा क्या अशान्ति सन्तुष्टि भएको छैन। तर म तपाईँलाई भनिदियो, तपाईँले पैसै पायो भने सन्तुष्टि चाहिँ हुँदैन। सन्तुष्टिपना चाहिँ यीशुमा मात्रै छ। अनि अहिले तपाईँलाई जस्तो असन्तुष्टि भइरहेछ नि, तपाईँले यो सम्झिनुहुन्छ होला, यो चिज पायो भने चाहिँ म सन्तुष्टि हुन्छु, तर त्यो चिज पाउँदा पनि तपाईँ यतिकै असन्तुष्टि हुन्छ। अनि लास्टमा सबै कुरा हासिल गर्यो भने पनि अन्तमा गएर चाहिँ हावालाई पछ्याएको जस्तै हुन्छ। हात खोलेर हेर्दा चाहिँ केही पनि हुँदैन। त्यही कारण परमप्रभुले यो कुरा भन्नुहुन्छ, समय हुँदा नै परमेश्वरको खोजी गर। उहाँको वचनले भन्छ, कारण समय यस्तो आउँछ मानिसले परमेश्वरलाई खोज्छु भन्दा पनि भेटाउँदैन। आज तपाईँ निर्णय मात्रै गर्नुहोस्, सिरियस हुनुहोस्, सिक्नु नखोज्नुहोस् वक्ताहरूबाट, तर त्यो वक्तालाई बनाउने परमेश्वरको खोजी गर्छु आजदेखि सम्झिनुहोस्, उहाँसँग चाहिँ बात मार्छु सम्झिनुहोस्। अनि कतिवटा तपाईँले त्यो कुरा गर्नु भएको छैन भने आज परमप्रभु बोल्दै हुनुहुन्छ तपाईँसँग, अनि मानिलिनुहोस् यति बेला अनि प्रभुसँग बात मार्नुहोस्। यस लो, यस, तपाईँले गर्दै गरेको प्रार्थनालाई परमेश्वरले सुन्दै हुनुहुन्छ। पिताले तपाईँलाई हेरिरहनु भएको छ, तपाईँले गरेको प्रार्थनालाई। थ्याङ्क यू लो, थ्याङ्क यू लो, थ्याङ्क यू लो, थ्याङ्क यू, थ्याङ्क यू लो। थ्याङ्क यू लो। Thank you, Lord. Thank you, Jesus. Thank you, Lord. Thank you, Holy Spirit. प्रभु तपाईँ गर्नुहोस्, तपाईँ जे गर्न चाहनुहुन्छ। यो टाइम प्रभु हामी रोक्छौँ अनि तपाईँलाई गर्न दिन्छौँ। हामी बोलेर हुँदैन, तर तपाईँले गर्दा गर्दा हुन्छ। तपाईँकोमा छ जीवनको वचन, तपाईँ हुनुहुन्छ हाम्रो स्रोत। थ्याङ्क यू लर्ड, थ्याङ्क यू जिजस। तपाईँले हरेकजनाको हृदयमा काम गर्दै हुनुहुन्छ, परिवर्तन तपाईँले हृदयमा ल्याउँदै हुनुहुन्छ। धन्यवाद। आई ट्रस्ट यु लर्ड, म तपाईँमा भर पर्छु। यति बेला तपाईँले काम गर्दै हुनुहुन्छ माथि मानिसको हृदयमा। धन्यवाद। परमप्रभुले तपाईँको हृदयलाई परिवर्तन गर्दै हुनुहुन्छ यति बेला। परमप्रभु परमेश्वरले तपाईँको हृदयलाई महसुस गर्नु सक्ने हृदय बनाउँदै हुनुहुन्छ यति बेला। सफ्ट बनाउँदै हुनुहुन्छ, टेन्डर कमुलो बनाउँदै हुनुहुन्छ, कोमल, फेरि पनि यीशुलाई महसुस गर्नलाई, यीशुको कुरा देख्नलाई। परमप्रभु परमेश्वरले तपाईँको हृदयलाई परिवर्तन गर्दै हुनुहुन्छ यति बेला। धन्यवाद दिकन ग्रहण गर्नुहोस् त्यो हृदयलाई विश्वासमा। यो चाहिँ वरदान हो, हामी दामी भएर पाएको होइन, उहाँ असल पिता हुनुहुन्छ त्यही कारण दिनुभएको। ग्रहण गर्नुहोस् यो कुरालाई धन्यवाद दिएर विश्वास। धन्यवाद। अब तपाईँले पाउनु भएको हृदयभित्र तपाईँले परमप्रभुको आवाज सुन्नुहुन्छ यहाँदेखि उता। हरेक दिन तपाईँले त्यो आवाजलाई सुन्छ। सबैभन्दा तलदेखि लिएर सबैभन्दा प्रभुमा बढेकोले यीशु ख्रीष्टलाई नजिकबाट चिन्छ। कुनै मान्छेले सिकाउन पर्दैन, तर तपाईँ भित्र भएको पवित्र आत्माको आवाज तपाईँसँग बोल्छ अनि तपाईँले सुन्नुहुन्छ अनि तपाईँले सिक्नुहुन्छ। अभिषेकको कारणले गर्दा तपाईँले सबै कुरा बुझ्दै जानुहुन्छ। त्यो अभिषेक चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा तिमीहरूमाथि आयो भने कसले सिकाउनु पर्दैन, तर तिमीहरूलाई म सिकाउँछु भनेछ।
आज दिन उता तपाईँको दुःखको कुराहरूबाट पनि परमेश्वरले सिकाउँछ। प्रभु म हेर्ने आँखालाई माग्छु, सबै परिस्थितिबाट तपाईँलाई देख्ने आँखा। प्रभु म यति बेला त्यो पर्सिभ गर्ने माइन्डलाई माग्छु। वचनहरू पढ्दै गर्दा यीशु ख्रीष्ट तपाईँलाई देख्ने आँखा खोलिदिनुहोस्। प्रभु तपाईँले भन्नुभएको रहेछ, तपाईँले बोल्दै पनि मान्छेले बुझेन अनि यो कुराहरूबाट लुकाइदियो चेलाहरूलाई, कारण उनीहरू बाठ्य हुनु खोज्यो, जान्ने हुनु खोज्यो। अनि हामी पनि बाठ्य जान्ने भएर आफ्नो जीवन आफै चलाउनु खोज्दा हामीबाट पनि लुकेको छ यीशु ख्रीष्ट तपाईँ। तर आज हामी भन्छौँ हाम्रो हृदयलाई बालकको जस्तो बनाइदिनुहोस्, फेरि सोझो बनाइदिनुहोस्। बालकले पुरा भर पर्छ बाउमाथि, आफूमाथि भर पर्दैन। खानु पिउनु लाउनु, बालकले आफ्नो बलमाथि भर पर्दैन, आफ्नो काममाथि भर पर्दैन, तर पितामाथि भर पर्छ। सुत्नु, उठ्नु, खेल्नु, लुगाको लागि, खानाको लागि, सानो भन्दा सानो। प्रभु हामी त टाढो गइसकेको छौँ पिता तपाईँदेखि, तपाईँ कहाँ ल्याउनुहोस्। उरौ पुत्रहरू चाहिँ हामीहरू हो प्रभु, हराएको तपाईँको छोरा चाहिँ। प्रभु हामी फर्किन्छौँ घरमा, हामी तपाईँदेखि टाढो छौँ प्रभु यीशु। हामी तपाईँको बारेमा हामीलाई थाहा छ, तर तपाईँलाई हामी चिन्दैनौँ। तपाईँको बारेमा थाहा हुनु र तपाईँलाई चिन्नुमा भिन्नता छ। हामी तपाईँलाई चिन्न चाहन्छौँ प्रभु। अन्य जातिलाई पनि तपाईँको बारेमा थाहा छ, तर हामी चाहिँ तपाईँलाई चिन्न चाहन्छौँ। हृदयलाई प्रभु यीशु महसुस गर्न चाहन्छौँ। तपाईँको हृदयमा के हुँदैछ, के महसुस गर्नुहुन्छ, त्यो महसुस गरेर जिउन चाहन्छौँ प्रभु। हामी तपाईँलाई प्रभु यीशु पुज्नु, हामी तपाईँलाई स्वर्ग जाने बाटो भनेर मात्रै पक्रिन चाहँदैनौँ, तर तपाईँले गर्नुभएको मायालाई बुझ्न चाहन्छौँ प्रभु। हाम्रो हृदयलाई खोलिदिनुहोस् तपाईँको माया बुझ्नलाई, हामी तपाईँलाई माया गर्न सकौँ। माया गर्ने मान्छेले भर पर्न सक्छ प्रभु, हामीलाई भर पर्न सिकाउनुहोस्। धन्यवाद। केही भन्नुहोस्, यति बेला प्रार्थना गर्दै गर्दा केही भन्नुहोस् तपाईँ परमेश्वरलाई। थ्याङ्क यू लर्ड, थ्याङ्क यू लर्ड, थ्याङ्क यू लर्ड। यस, यो चाहिँ सबैभन्दा ठुलो कुरा हुँदैछ अहिले तपाईँ परमप्रभुमा भर। श्रापित हो मानिसमाथि भर पर्ने बाइबलले भन्छ। नाकको पोलमाथि भरोसा गर्ने श्रापित, परमेश्वरमा भरोसा गर्नुहोस्। तपाईँको घरको चङ्गाइको लागि परमेश्वरलाई भरोसा गर्नुहोस्। घरको ऋणहरू पुरा चुक्ता हुनुलाई परमेश्वरलाई भरोसा गर्नुहोस्। तपाईँ कतिवटा कुरा आदतहरू छुटकारा पाएको छैन होला, परमप्रभुलाई भरोसा गर्नुहोस्। सेवक आएर प्रार्थना गरिदिन्छ होइन, तपाईँलाई जे चाहेको छ परमप्रभुलाई भरोसा गर्नुहोस्, उहाँले दिन्छ, उहाँ असल हुनुहुन्छ। बाइबलले भन्छ तिमीहरूको संसारको बाउले त के माछा माग्दा ढुङ्गा दिन्छ, के तिमीलाई एउटा रोटी माग्दा तिमीलाई सर्प दिन्छ? तिमीहरूको संसारको बाबुले त दिँदैन भने के तिमीलाई थाहा छैन स्वर्गीयमा बस्ने पिता अझ बढी गरिकन तिमीले मागेको भन्दा असल कुरा दिन्छ? उहाँ चाहिँ असल बाबु हुनुहुन्छ। हामी भर परौँ उहाँमा, उहाँ चाहिँ असल हुनुहुन्छ। तपाईँ कतिजनाको बाबु छैन होला, तपाईँले गुमाउनु भएको होला, तर उहाँले यो कुरा भन्नुहुन्छ, म त्यो ठाउँलाई तिमीहरूको भरिदिँदैछु अनि म चाहिँ तिमीहरूको बाबु हो। अनि परमप्रभुले यो कुरा भन्नुहुन्छ, तिमीहरूलाई म पाल्छु, म मबाट तिमीहरू जिउने छौ, तिमीहरूको जीवनको स्रोत चाहिँ म हो, नडराउ भनिकन परमप्रभु भन्नुहुन्छ। कतिजना तपाईँले यो सम्झिनुहुन्छ, मेरो घरलाई कसले अब अगाडि बढाउँछ अनि म बढाउँछु, म काम गर्छु, तर परमप्रभुले यो कुरा भन्नुहुन्छ, तपाईँको घरको बाबु चाहिँ अझै पनि जिउँदो छ अनि तपाईँको घरभित्र हिडुल गर्दैछ अनि उहाँ चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। तपाईँको जे पनि निर्णयहरू लिँदै हुनुहुन्छ यति बेला परमप्रभुमा भर परिकन लिनुहोस्, परमप्रभुलाई भनिकन लिनुहोस्, परमप्रभुलाई नभनिकन नलिनुहोस्, कारण परमप्रभुले यही नै चाहनुहुन्छ तपाईँबाट। सबै कुरा चाहिँ उहाँलाई भनिकन गरेको। एउटा बुढीले स्वास्नीले कुनै कुरा लोक्नेबाट लुकाउँदैन, सबै कुरा भन्छ भर गरिकन। परमप्रभुले त्यसरी नै माया गरेको चाहन्छ, सबै कुरा उहाँको अगाडि नलुकाएर भनेको। तपाईँ सङ्घर्ष गरेको ठाउँहरू पनि भनिदिनुहोस्। कतिजना तपाईँ बेविचारमा सङ्घर्ष गर्दै हुनुहुन्छ होला, अश्लील कुराहरूमा सङ्घर्ष गर्दै हुनुहुन्छ होला। नाटक नगर्नुहोस्, नलुकाउनुहोस्, यो कुरालाई खोलिदिनुहोस् परमेश्वरको अगाडि। परमेश्वरले सहायता गर्न सक्नुहुन्छ। बाइबलले भन्छ जसले आफ्नो पापलाई लुकाउँछ त्यसको उन्नति हुँदैन,
तर जसले आफ्नो पापलाई स्वीकार गर्छ त्यसको अपराधहरू चाहिँ मेटाइन्छ नि, पापहरू चाहिँ क्षमा हुन्छ। परमप्रभुको नाउँमा यति बेला सबै कुरा राखिदिनुहोस्। यति बेला तपाईँको बोझ, टेन्सन, फिक्रीहरू राखिदिनुहोस्। धन्यवाद, धन्यवाद प्रभु। हामी तपाईँको आलिकन आउँछौँ। सबै थोक तपाईँको पाउमा हामी समर्पण गर्छौँ। सबै थोक तपाईँको पाउमा समर्पण गर्छौँ। हामी सबै एउटै हो, तपाईँ भिन्नता। हामीलाई तपाईँ चिनाउनुहोस्। हामी सक्दैनौँ तपाईँलाई चिन्नु पनि प्रभु। हामी यहाँ कोही पनि छैन, बाठे चलाकहरू, हामी बालकहरू हो अनि हामी तपाईँमा नै भर परेछौँ। तपाईँले तपाईँको हुनुहुन्छ, प्रकट गर्नुहुन्छ। धन्यवाद। हामी बालक झै पुरा पिता तपाईँमा भर पर्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। थ्याङ्क यू जिजस, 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 जिजस। दामी हुन्छ। सबै कुरा मिलेर भलाइ हुन्छ। सबै कुरा मिलेर भलाइ हुन्छ। उहाँलाई प्रेम गर्नेहरूको लागि, उहाँमा भर पर्नेहरू कहिले पनि उहाँले शरममा पार्दैन। हामीले विश्वास गरेको कारणले गर्दा हामीले असम्भवलाई देख्छौँ, हाम्रो जीवनमा महिमालाई देख्छौँ। धन्यवाद। हामीले यस्तो असल बाबु पाएको छ। उहाँ चाहिँ भगवान मात्रै होइन, तर त्यो परमेश्वर कहाँ चाहिँ हामी बाउ भनिकन पुकारा गर्न सक्छौँ। धन्यवाद पिता, यीशु ख्रीष्ट तपाईँको नाउँमा। थ्याङ्क यू लर्ड। हाम्रो पिता छ है। साँच्चै नै तपाईँहरूको हृदय अनि मेरो हृदय परमप्रभुले परिवर्तन गर्दैछ। हामी त्यति बेला परिवर्तन हुन्छ जब हामी यीशुलाई नजिकबाट चिन्छौँ अनि पितालाई नजिकबाट चिन्छौँ। अरू कसै बोले पनि परिवर्तन हुँदैन, कसैले सिकाएन पनि परिवर्तन हुँदैन। बरु खाताभरि हामी लेखी पठाउँछौँ तर हृदय भने चाहिँ परिवर्तन हुँदैन। तर आज परमप्रभुको आत्माले यीशु ख्रीष्टको नाउँमा हाम्रो हृदयलाई परिवर्तन गरेछ। अनि पहिलो परिवर्तन चाहिँ यीशु ख्रीष्ट चिन्दा अनि पितालाई चिन्दा हुन्छ। धन्यवाद। म तपाईँलाई एउटा रहस्य भन्छु है। म परिवर्तन हुनुमा एउटा लाग्दो सहायता गरेँ। म एडिक्सनबाट परिवर्तन हुनुमा होइन, म सेवक थिएँ अनि अरूहरूलाई प्रचार गर्थेँ है, सेवा चलाउँथेँ है। र पनि म परिवर्तन हुनुपर्छ थुप्रो ठाउँमा। अनि सेवा गर्दा गर्दा परिवर्तन एउटा चाहिँ म कति बेला भयो भने चाहिँ एउटा कुरा मैले जाने कि परमप्रभु भगवान ईश्वर हुँदै हुँदै चाहिँ उहाँले यस्तो भनेछ क्या, परमेश्वर को भन्ने खोजीमा थियो मान्छेहरू। यीशु प्रभु चाहिँ पिता चिनाउनलाई आयो भनेछ। अनि कसरी पितासँग प्रार्थना गर्नु भनेर सोध्दै थियो अरूले। परमेश्वरसँग प्रार्थना गर्नु सोध्यो, पितासँग होइन। त्यति बेला भगवानसँग यसरी प्रार्थना गर्नु भने क्या यीशु प्रभुले। अनि फर्स्टमै हामी जहिले गर्ने प्रार्थना यो। अनि प्रार्थना गर्दा यसरी भन्नु, हे हाम्रो स्वर्गीयमा बस्ने पिता भन्ने। कतिजना छक्कै पर्ने, त्यही कारण यीशु प्रभुलाई ढुङ्गाले हिकाएको। किनभने हाम्रो भगवानलाई चाहिँ कसरी चाहिँ तिमीले चाहिँ पिता भन्यौ, कसले भने तिमी चाहिँ छोरा हो भनेर चाहिँ यीशु प्रभुलाई क्रुसमा टङ्गाएको एउटा चाहिँ रिजन चाहिँ। तर सबैभन्दा एउटा ठुलो प्रकाश चाहिँ यसमा लुकिएको छ। अब चाहिँ हाम्रो उहाँ भगवान मात्रै रहेन, उहाँ चाहिँ माछा जुन तारा बनाउने ईश्वर मात्रै रहेन, तर उहाँलाई चाहिँ यीशु प्रभुले हामीलाई सिकाउनु भयो भगवान होइन पिता भन्नु, पिता। अनि तपाईँलाई कसले सिकाएन हात जोडेर पिता म आएँ भन्नु? कसले सिकाएन? बाइबलले भन्छ पवित्र आत्माले सिकायो, परमेश्वरले नै सिकाएको। रोमी 8ले भन्छ पवित्र आत्मा भएको छाप चाहिँ कसरी याद पाउँछ भने त्यो मान्छेको मुखबाट चाहिँ ईश्वरलाई हेरेर, जबकि अरू अन्य मान्छेहरूले भगवान भन्दैछ, देवी भन्दैछ, देवता भन्दैछ, तर पवित्र आत्मा भएको छाप चाहिँ के हो भने त्यही भगवानलाई चाहिँ पिता भनिकन सम्बोधन गर्छ। सो म तपाईँलाई यही कुरा भन्छु, हजुर पिता तपाईँसँग खुसी हुनुहुन्छ। तपाईँले केही काम गरेर होइन, तर तपाईँ चाहिँ उहाँको छोरा अनि छोरी हुनुहुन्छ, त्यही कारण खुसी छ। ओके है, हामी यतै राखौँ। आज थुप्रो कुराहरू छ है, हामी त्यसमा भर नपरौँ। सिक्नुमा हामी त्यो पितामा भर परौँ, पिताले सिकाउँछ। मजा लाग्यो मलाई तपाईँहरू थियो है। साँच्ची म तपाईँलाई माया गर्छु। म पनि बदलिँदै जाँदैछु हरेक दिन। म चाहिँ सिद्ध छुइनँ,
सिद्ध चाहिँ यीशु ख्रीष्ट मात्रै छ। तपाईँ जसरी रोएर प्रार्थना गर्यो त्यसको मतलब तपाईँ कमजोर हो, पाप गरेको छ, भर परे छैन होइन। म पनि यसरी नै प्रार्थना गर्छु रोएर, प्रभु भर पर्नु चाहन्छु। धेरैचोटि म दिमाग चलाउँछु, धेरैचोटि मलाई डर लाग्छ, भविष्यको पैसाहरू नहुँदा डर लाग्छ, तर भर पर्न चाहन्छु। यसरी प्रार्थना हो, यही हो बाटो, यही हो तरिका, एउटै छ बाटो। म यहाँनिर वचन बनाइन मैले है, मेरो 7 बजी उता सेवा थियो, मैले वचन बनाइन। बिहानदेखि म नसुनेको च्याप्टर पो पढेँ, त्यो बिलाप भन्ने क्या, त्यहाँ के लेखेको छ त बिलाप भन्ने, त्योसँग केही लिङ्कै छैन आज बोल्ने, तर पनि मलाई पढ्नु मन पर्यो। त्यो चाहिँ प्रभु र मेरो बसाइ हो है। त्यहाँबाट यीशुलाई हेर्नु मन, प्रभु कति भलो कसरी देख्छु। मलाई टेन्सनै छैन यहाँ बोल्नु पर्छ है, भरै भन्नु पर्छ, प्रिपेयर, त्यो होइन। हरेक दिन यीशुसँग जिउनु पर्छ, हरेक दिन। अनि मैले यहाँ आउनुभन्दा अगाडि 7 बजी म डराएँ, प्रभु मलाई डर लाग्यो, म सक्दिनँ। अगाडिको प्रार्थना मैले यो भने, म सक्दिनँ, यहाँभन्दा अगाडि म जान्दिनँ, र मसँग एकजना छ जसले सक्छ, जसले जान्छ, म भर पर्दैछु। मैले त्यो प्रार्थना स्क्रिनमा गर्नुभन्दा नि अगाडि, अनलाइन आउनुभन्दा अगाडि 6 बजी गरेँ, प्रभु म त जान्दिनँ, तर तपाईँले जान्नुहुन्छ, म त यहाँ भर पर्छु। मलाई चाहिँ के लाग्छ भने, मैले दामी दामी बोलेर है बेसी गहिरो सिकायो भने चाहिँ पिता खुसी हुन्छ भन्दा चाहिँ पुरो गहिरो पनि केही सिकाएन, अरूले हेर्दा पनि पगला लाग्यो, यसले त केही जान्दैन रहेछ देखोस् मान्छेको अगाडि, तर पिताले हेर्दै गर्दा चाहिँ आज तैँले म माथि भर परिस्। पितालाई खुसी पार्नलाई छ हामी यो जीवनमा। सो आज तपाईँको जीवनबाट अनि मेरो जीवनबाट पिता खुसी भएको छ। सो म तपाईँलाई के भन्छु भने है, जोडिनुहोस्। यो सन्डे त म हुन्छु कि हुँदिनँ याद छैन, तर अर्को वेडनेसडे म आउँछु है। अर्को वेडनेसडे, त्यसको अर्को सन्डे होला। हामी अझै केही कुरा सिकौँ, केही दिनसम्म म पनि यसरी प्रार्थना गर्छु। म बनाउँदिनँ तपाईँहरूलाई बोल्नु, म प्रभुलाई खोज्छु, तपाईँ पनि प्रभुलाई खोजौँ। केही हुन्छ है, केही हुन्छ। हामी परिवार जस्तो भएको छ, केही हुन्छ। अपेक्षा लिएर आउनुहोस्, हामी बात पनि मार्छौँ बादमा लास्टमा हामी एकजना 2-2 मिनट बात पनि मार्छ। त्यो हिसाबले हामी प्रार्थना पनि गर्छौँ, मजाको हुन्छ। अनि यो सबैको श्रेय हामी परमेश्वरलाई दिन्छौँ। अनि जतिजना यो पछाडि खटिरहेछ, तारा ब्रदर है, उहाँको वाइफ होइन, अनि यस